बैंकिङ क्षेत्र तरलताको अभाव, नीति नियम एकातिर राष्ट्र बैंकको दबाव, आर्थिक उदारता कि लगानी मैत्री वातावरण, विकास अर्थतन्त्र र राजनीति उन्नतिको पथमा बेथिति के सुध्रिएला अर्थतन्त्र आज। नमस्कार आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा हामी आर्थिक क्षेत्रमा देखिएको तरलता अभाव, बैंकिङ क्षेत्रमा देखिएको चर्को ब्याज दरको जनगुनासो र राष्ट्र बैंकको एक किसिमको नीति निर्देशन के व्यावहारिक होला या नहोला, आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। र आर्थिक क्षेत्र एउटा यस्तो मेरुदण्ड हो मुलुकको उन्नतिका लागि, मुलुकको विकासका लागि, र त्यो मेरुदण्ड बिग्रियो, खस्कियो र मेरुदण्डमा केही खराबीहरू देखिए भने मुलुकको उन्नति सम्भव हुँदैन। त्यसैले आर्थिक क्षेत्र, आर्थिक पाटो सबल हुनुपर्छ र आर्थिक क्षेत्र र अर्थ लगानी जनमुखी हुनुपर्छ, लगानी मैत्री वातावरण सृजना हुनुपर्छ र त्यसको नेतृत्व केन्द्रीय बैंकले यानि कि राष्ट्र बैंकले गर्नुपर्छ र त्यो केन्द्रीय बैंकको नीति कति व्यावहारिक हुन्छ, उद्योग व्यापारीहरूलाई कति लगानी गर्न सहज हुन्छ र मुलुकको समग्र आर्थिक उन्नतिमा राष्ट्र बैंकको नीति कति फलदायी हुन्छ यो हेर्न बाँकी पनि छ। र अहिले आर्थिक क्षेत्रमा एक किसिमको यो तरलता अभावको गुन्जाइस निकै चर्को स्वरमा सुन्नमा आएको छ। बैंकहरू तरलताको अभाव, लगानी योग्य पुँजीको अभाव भनिरहेका छन् भने राष्ट्र बैंक यो तरलता अभावलाई स्वीकार्ने पक्षमा छैन। त्यसै गरी लगानी निर्माणमुखी र उद्योग दीर्घकालीन उद्योगहरूमा लगाऊ भनेर राष्ट्र बैंकले निर्देशन दिइरहेको अवस्था छ। बजार कस्तो छ, बजारमा के अवस्था छ, हाम्रा सिनियर संवाददाता शिव लामिछाने जसले यो आर्थिक क्षेत्रको पाटोमा, आर्थिक बीटमा नजिकबाट निहालिरहनु भएको छ, हामी शिव लामिछानेको अनुभव र शिव लामिछानेले बजारबाट सँगाल्नु भएको अनुभवलाई यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। शिवजी, अहिले यो तरलता अभावको जुन छरपष्ट भएर बजारमा गुन्जायसहरू देखिन आएको छ, वास्तवमा यसको यथार्थ स्थिति चाहिँ के हो? केदारजी, हामीले के बुझ्नुपर्छ भने सुरुमा दुईवटा पक्षलाई बुझौँ। एउटा नेपाल राष्ट्र बैङ्क जसले बैङ्क तथा वित्तीय संस्थाहरूको मोनिटरिङ गर्छ, र दोस्रो जनतामा प्रत्यक्ष रूपमा संलग्न रहने बैङ्क तथा वित्तीय संस्था दोस्रो पक्ष हुन्। यी दुवै पक्ष जबसम्म सन्तुलनमा रहन सक्दैनन् त्यस पछाडि यी आर्थिक क्षेत्रमा विभिन्न किसिमका समस्याहरू देखा पर्ने गर्दछन्। अब नेपाल राष्ट्र बैङ्कले विभिन्न किसिमका नीतिहरू निर्माण गरिरहँदा त्यसलाई इम्प्लिमेन्टेसनका पार्टमा पनि नेपाल राष्ट्र बैङ्क उत्तिकै सचेत हुनुपर्दछ र बैङ्क तथा वित्तीय संस्थाहरूले त्यसको इम्प्लिमेन्टेसनका लागि उत्तिकै सक्रिय भूमिका निर्वाह गर्नुपर्छ र त्यसमा सकारात्मक पनि बन्नुपर्दछ। अब यहाँ प्रमुख दुईवटा कारणहरूलाई चर्चा गरौँ। प्रथमतः आगामी असार मसान्तसम्म बैङ्क तथा वित्तीय संस्थाले पुँजी वृद्धि गरेर 8 अरब बनाउनु पर्ने जुन कुरा छ, यो कुराले चाहिँ बैङ्क तथा वित्तीय संस्थामा अब जो प्रमोटर लगानीकर्ताहरू छन् तिनीहरूले चाहिँ सर्वसाधारण मर्ज गरेर जुन पुँजी बढाउने कन्सेप्ट थियो त्यसलाई चाहिँ अलिकति हटाएर कता आफै धेरै लगानी गर्ने, आफै नाफा कमाउने भन्ने कन्सेप्टका कारणले पनि यसले बजारलाई अलिकति हल्लाएको हो कि भनेर हामी देख्न सक्छौँ केदारजी। त्यसै गरी अब यो जुन पुँजी बढाउने नीति आयो त्यस पछाडि चाहिँ बैङ्कहरू आफ्नो नाफालाई बढाउनका लागि धेरै लागि परे, अनि त्यस पछाडि जुन नाफा बढाउनका लागि बैङ्क तथा वित्तीय संस्थाहरूले अभिवेकशील कर्जा लगानी सुरु गरे, त्यो चाहिँ विशेष समस्या हो। तर यसो भनिरहँदा फेरि तरलता अभाव छ भन्ने चाहिँ होइन। यसमा म तपाईँलाई के बताउँ भने पर्याप्त बचत निक्षेप आएको छ,
तर निक्षेपलाई आक्रामक रूपमा चाहिँ लगानी गर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले आक्रामक रूपमा जसरी लगानी गरिरहेका छन् विशेष समस्या चाहिँ यो आक्रामक रूपमा लगानी गर्नु हो भनेर हामी स्पष्ट देख्न सक्छौँ अहिलेको वित्तीय अवस्था नेपालको वित्तीय अवस्थालाई हेर्ने हो भने र यसलाई कसरी पनि पुष्टि गर्न सक्छौँ भने केदारजी जुन निक्षेप वृद्धि दर छ यो छ महिनाको यो अन्तिम वर्षको तुलनामा चाहिँ निक्षेप वृद्धि दर करिब 20% छ र यही अवस्थामा चाहिँ फेरि कर्जा वृद्धि दर भने 30% बढेको छ यसले पनि के स्पष्ट पार्छ भने तरलता अभावमा बैङ्कहरू नै कतै कमजोर छन् कि भन्ने छ तर यसो भनिरहँदा बैङ्क मात्र कमजोर छन् भन्ने होइन बैङ्कका केही कमजोरीहरू छन् सँगै राष्ट्र बैङ्क जसले मोनिटरिङ गरिरहेको छ सम्पूर्ण बैङ्क तथा वित्तीय संस्थाहरूलाई तिनीको पनि कमजोरी छन् पहिला बैङ्कका केही कमजोरीहरू आउनौँ जस्तै बैङ्कको कमजोरी भन्दा पनि शिवजी यो निक्षेप नहुनु निक्षेपको अभाव बैङ्करले जुन भनिरहेका छन् यो कतै रेमिट्यान्ससँग के अरे जोडिएर आएको सवाल त होइन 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 केदारजी तपाईँलाई के जानकारी गराउँ भने रेमिट्यान्सको वृद्धि दर जुन अनुपातमा हुनुपर्ने हो त्यो नभएको हो अघिल्लो वर्ष जति रेमिट्यान्स आएको थियो त्योभन्दा बढी नै आएको छ तर रेमिट्यान्सको वृद्धि दर जुन सोचिएको थियो जुन तुलनामा हुनुपर्ने भनेर सोचिएको थियो जुन लक्ष्य राखिएको थियो त्यो लक्ष्य मात्र नपुगेको हो अघिल्लो वर्ष जति रेमिट्यान्स आएको थियो त्यही मात्रामा रेमिट्यान्स नेपालमा भित्रिएको छ अब विशेष गरी यो कर्जा निक्षेप अनुपात छ यो चाहिँ 80% जुन बनाइएको छ यो चाहिँ म्याक्सिमम् लिमिट थियो वास्तवमा तर बैङ्कहरूले के गरे भने यो म्याक्सिमम् लिमिट भन्ने नबुझेर 80% नै लगानी गरिदिए जसका कारणले 80% नै बजारमा लगानी गरेपछि यो त म्याक्सिमम् लिमिट थियो अब बैङ्कहरूसँग केही बैङ्कहरूले यो म्याक्सिमम् लिमिटलाई नबुझ्दाखेरि चाहिँ यो समस्या आएको 70, 65, 70, 75 हाराहारीमा लगानी गर्ने हो र म्याक्सिमम् लिमिट 80% भनेर तोकिएको अवस्थामा यसको गलत इम्प्लिमेन्टेसन भएको हो भनेर बुझ्न सक्छौँ केदारजी अनि यो नियमले मात्र पनि असर गर्न सक्दैन किनभने यो नियमले मात्र किन असर गर्न सक्दैन भने यो नियम आएको यो वर्ष मात्र होइन यो त 3-4 अगाडि नै राष्ट्र बैङ्कले तयार गरेको नीति हो त्यसकारण यसलाई मात्र पनि प्रमुख आधार मान्न सकिँदैन बैङ्कहरूले अनि राष्ट्र बैङ्कले यो बैङ्कहरूमाथि राष्ट्र बैङ्कले दादागिरी गर्यो यो व्यावहारिक नीति ल्याएन भन्ने आरोप पनि लगाइरहेको अवस्था छ नि त त्यसलाई ठ्याक्कै मान्न त सकिँदैन तर केही केही व्यावहारिक पक्षहरूमा भने राष्ट्र बैङ्क अलिकति कमजोर हो कि भनेर चाहिँ हामीले बुझ्न सक्छौँ त्यो कमजोर पक्ष भनेको जुन बैङ्क तथा वित्तीय संस्था जसलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले मोनिटरिङ गरिरहेको छ त्यो मोनिटरिङको पक्षमा बैङ्क तथा वित्तीय संस्थाहरूले के गरिरहेका छन् भन्ने पक्षमा अलिकति कारवाही र मोनिटरिङलाई अलिक कमजोर भएको हो कि भनेर देख्न सक्छौँ तर बैङ्क तथा वित्तीय संस्थाले लगाएको आरोप चाहिँ ठ्याक्कै सही हो भनेर भन्न सक्दैनौँ केदारजी यसमा के छ भने यहाँनिर यो तरलता अभावको मुख्य एउटा पक्ष चाहिँ नेपाल राष्ट्र बैङ्कको ट्रेजरीमा चाहिँ विकासमा लगाइएको बजेट खर्च भएन भनेर चाहिँ मूल्याङ्कन गर्नेहरू पनि धेरै छन् तर यसलाई म चाहिँ किन मान्दिनँ भने मेरो अनुभवलाई हेर्नुहुन्छ भने योभन्दा अघिल्लो वर्ष पनि त पहिलो 6 महिनामा विकास बजेट खर्च भएको थिएन कि योभन्दा अगाडि चाहिँ तरलता अभाव किन भएन त वास्तवमा त्यो विकास बजेट खर्च नहुनु प्रमुख कारण होइन बरु त्यो विकास बजेट त्यहाँ खर्च भइरहेको छैन यसलाई बजारमा प्रयोग गरौँ अथवा सिस्टममा ल्याउँ भन्ने भनेर तरलता अभावलाई कम गर्नलाई प्रस्ताव राख्नु फरक कुरा भयो तर त्यसलाई नै कारण भन्ने चाहिँ मान्न सकिँदैन शिवजी तपाईँको यो अनुभव र तपाईँले बटुल्नु भएको यो अनुभवलाई जनसमक्ष प्रस्तुत गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द आज हामी यो आर्थिक पाटोलाई बुँदागत रूपमा छलफल गर्नेछौँ र यो छलफलमा विशिष्ट पाहुनाहरू हाम्रो स्टुडियोमा आउनुभएको छ सानो विश्रामपछि हामी अतिथिज्यूहरूसँग कुराकानी गर्नेछौँ त्योभन्दा अगाडि एउटा सानो हामीले तयार पारेको सामग्री ब्याङ्किङ क्षेत्र तरलताको अभाव नीति नियम एकातिर राष्ट्र बैङ्कको दबाव आर्थिक उदारता कि लगानी मैत्री वातावरण विकास अर्थतन्त्र र राजनीति उन्नतिको पथमा बेथिति के सुध्रिएला अर्थतन्त्र आज
ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जाको ब्याज दर बढाउँदा लगानीकर्ता मारमा परेका छन्। त्यसमा पनि साना लगानीकर्ता सबैभन्दा बढी अप्ठ्यारोमा परेका छन्। साना व्यवसाय भए पनि कारोबार ब्याङ्कसँगै गर्ने भएकोले पनि समस्या भएको व्यवसायीको भनाइ छ। यही अवस्था रहिरहने हो भने चल्दै आएको उद्योग र व्यवसाय पनि चौपट हुनेछन्। कमसेकम ब्याङ्कहरूले कति लेन्डिङ गर्न सक्ने र कति क्यास फ्लो हुनसक्छ भन्ने कुरा पनि प्रोजेक्सन गर्न नसकेर, त्यसलाई प्रक्षेपण गर्न नसकेर यस्तो किसिमको चाहिँ ब्याङ्कको इनिफिसियन्टीले उद्योगमा त्यो चिज थुपार्न हुँदैन। हेर्नुहोस्, उसको म्यानेजरियल इनकेपासिटीले हामीले उद्योगमा ल्याएर त्यो थुपार्ने होइन नि। भूकम्प आयो, सारा उद्योग चाहिँ यहाँको डिप्राइभ भयो, ब्याङ्कको प्रफिट बढाइ बढाइ छ। हेर्नुहोस् है, हाम्रो उद्योग चलिरहेको छैन। तपाईँले हेर्नुहोस् 3 महिनाको ब्यालेन्स सिट हेर्नुहोस् होइन, 100 करोडभन्दा ब्याङ्क 3 महिनामै प्रफिटमा बढिरहेछ। ब्याङ्क चाहिँ सधैँ लस चाहिँ प्रफिटै प्रफिट हुनुपर्ने प्रिन्सिपल, अनि चाहिँ उद्योग चाहिँ सहिले पनि लस हुनुपर्ने र त्यो सबै उसको व्यवस्थापनीय कमजोरी। केही महिनादेखि अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाहरूले तरलताको अभाव देखाउँदै ऋण प्रवाहमा कडाई गरेका छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकदेखि कर्जाको ब्याज दरमा सामान्य वृद्धि गरे पनि ब्याङ्क तथा वित्तीय संस्थाले अहिले कर्जामा लगानी गर्न बन्द गरेका छन्। ब्याङ्कहरूले निक्षेप बढाउने अभिप्रायले बचतमा ब्याज बढाए पनि त्यो व्यवसायीको हितमा देखिएको छैन। ब्याङ्क भनेको त फन्डामेन्टल चिज हो ब्याङ्किङ बिजनेस अपरेसनको लागि। हेर्नुहोस् है, अब निर्माणाधीन परियोजना पनि लेन्डिङ गर्ने पैसा छैन। हेर्नुहोस्, हामीले जुन इन्ट्रेस्ट रेटमा प्रोजेक्सन गरेर हामीले जुन चाहिँ रेभेन्यू क्रिएट गर्छौँ भनेर हामीले जुन रूपमा बनाएको छ, हेर्नु धमाधम चाहिँ तपाईँको डबल डिजिट सिङ्गल डिजिटमा चाहिँ बढाएको बढाइ छ चाहिँ इन्ट्रेस्टहरू। नेपाल ब्याङ्कर सङ्घले कर्जामा ब्याज दर नबढाउने भने पनि तरलताको अभावको नाममा चालु आर्थिक वर्षको दोस्रो अर्थवार्षिकदेखि लागू हुने गरी यस अघिको सम्पूर्ण पुराना कर्जामा 2% बढी ब्याज दरको घोषणा गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाका नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले तरलताको अभाव केही दिनभित्र सहज हुने बताइरहँदा हालै बढाइएको कर्जाको ब्याज दरलाई पनि छिटै पहिलेकै अवस्थामा लैजानुपर्ने व्यवसायीहरूको सुझाव छ। ब्याङ्किङ क्षेत्र तरलताको अभाव, नीति नियम एकातिर राष्ट्र ब्याङ्कको दबाव, आर्थिक उदारता कि लगानी मैत्री वातावरण, विकास अर्थतन्त्र र राजनीति उन्नतिको पथमा बेथिति, के सुध्रिएला अर्थतन्त्र? आज रामपछि स्वागत छ आदरणीय दर्शकवृन्द। आजको सन्दर्भमा हामीले आज समेटिएको विषय अर्थतन्त्र र यो अर्थतन्त्रभित्र पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आएको तरलता अभाव, लगानी योग्य पुँजीको अभाव र राष्ट्र ब्याङ्कले दिएको निर्देशन, यी आदि कुराले अहिले अर्थतन्त्रमा अलिकति उतार चढाव भएको हो कि भन्ने जनगुनासो पनि आएको छ। र आज हामी यो सन्दर्भमा यो क्षेत्रका विशेषज्ञहरू ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष अनिल केसरी शाह, अर्थशास्त्री डाक्टर दिल्लीराज खनाल र उद्योगी व्यापारी तथा उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशी, तीनजना विज्ञहरूलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। अतिथिज्यूहरूले आज चिरफार गर्नुहुनेछ कि यथार्थमा आर्थिक पाटो र आर्थिक बजारको अवस्था के छ। म अनिलजीबाट सुरु गरौँ कि यो तरलता, एक किसिमले भन्ने हो भने यो तरलता भन्ने शब्द साधारण सर्वसाधारण जनताले बुझेका पनि छैनन्। यो ब्याङ्कर्स अथवा अर्थसँग आबद्ध आर्थिक कारोबार गर्ने जमातले मात्रै बुझ्ने शब्द भयो, त्यसैले त्यो व्याख्या पनि र तरलताको साँच्चै अभावै भएको हो त मुलुकमा ब्याङ्कमा। सर्वप्रथम त म के भन्न चाहन्छु भने तरलताको अभाव छैन। ब्याङ्कले के गर्छ, हामीले 100 रुपियाँ डिपोजिट लियौँ भनेदेखि त्यो 100 रुपियाँको 80 रुपियाँ हामीले लोन दिन सक्छौँ, 20 रुपियाँमा चाहिँ 6 रुपियाँ हामी क्यासै राख्छौँ, 14 रुपियाँ नेपाल सरकार राष्ट्र ब्याङ्कको ट्रेजरी बिल हो, सेभिङ्स बन्ड्सहरू यो सबै किन्छौँ, त्यो भनेको सिआरआर हो। यो 80% भनेको सिसिडी हो, त्यो लोनेबल फन्ड्स भन्छौँ हामीले चाहिँ लोन दिन सक्ने जुन चाहिँ 100 रुपियाँको 80 रुपियाँ हो। अहिले अभाव आएको त्यो 20 रुपियाँमा होइन,
सर्वसाधारण मान्छेले जसले खाता खोल्नु भएको छ पैसा लिनु आउनुभयो भने पैसा लिन सक्नुहुन्छ, त्यसमा केही प्रभाव छैन। त्यो 20 रुपियाँ जति भने पनि छ ब्याङ्कसँग, अहिले अलिकति टाइट भएको भनेको 80 रुपियाँको हो, जुन चाहिँ लोनेबल फन्ड्स हो। जुन 80 रुपियाँ हामीले लोन गर्न सक्ने थियौँ, अधिकांश ब्याङ्कले त्यसमा 79 रुपियाँ, धेरैले 80 रुपियाँ नै 78 रुपियाँ लेन्ड गरिसकेको छौँ। भनेपछि अब लोन दिन चाहिँ हामी एकदम कम सक्छौँ। यो अहिले भएको यो सिचुएसन जुन वित्तीय क्षेत्रमा छ त्यो 80% मात्रै कुरा हो। त्यही भएर मान्छेहरूले भन्छ कि यो ब्याङ्कमा पैसै रितिएको हो कि सिधै नै लाओ कि भने, त्यो होइन। ब्याङ्कमा जति भने पनि पैसा छ, मान्छेहरूले जति भने पनि उहाँहरूले निकाल्नु सोध्नु खोज्नुहुन्छ भने निकाल्नु सक्नुहुन्छ। तर लोन लिने मान्छेहरूलाई चाहिँ उहाँहरूले नयाँ लोन लिने होस्, पुरानो लोनमा अर्को थप लिने होस्, त्यहाँ चाहिँ अलिकति टाइटनिङ भएको छ। अहिलेको सिचुएसन भनेको त्यो हो। यो लगानी मतलब ऋणमा टाइट भयो भन्नुभयो, आखिर ऋण दिएर लगानी गरेर उद्योग धन्दा भने त ऋणमै चल्ने हो, ऋणमै खुल्ने हो, र त्यो ऋणमा टाइट भयो भने त्यो उद्योग धन्दा बन्द व्यापारमा पनि त असर पर्छ नि त्यसको। डेफिनेटली पर्छ। यो कसरी सुरु भयो भनेर म पनि भन्न चाहन्छु है। सर्वप्रथम त एउटा के बुझ्नु पऱ्यो भने, नेपालको संविधान आइसकेपछि पहिलो बजेट आयो, नयाँ संविधान अन्तर्गत एउटा मेगा बजेट थियो। हामी सबैजना खुसी भयौँ, उहाँहरू पनि, निजी क्षेत्र पनि, कि साँच्ची नै अब चाहिँ नेपालको राजनीतिक दलहरूले, राजनीतिक संरचनाले चाहिँ अर्थतन्त्रमा चाहिँ फोकस गरेको जस्तो लाग्यो है भन्ने एउटा हामीमा सोच आयो। किनभने यत्रो बजेट कहिले पनि आएको थिएन, पुनर्निर्माणमा पनि थियो, नर्मल बजेट पनि थियो। र त्यो हेरिसकेपछि चाहिँ निजी क्षेत्र पनि ब्याङ्कहरूले पनि के भन्यो भने, यो बजेटलाई कार्यान्वयन गर्ने त माल सामान चाहियो। अब पुनर्निर्माणमै हेर्नुहोस्, घर बनाउने यति घर बनाउने भनेको छ, त्यो घर त्यसै त बन्दैन, छड चाहियो, सिमेन्ट चाहियो, इट्टा चाहियो, बालुवा चाहियो, यो सबै लिएर जानलाई टिप्पर ट्रकहरू चाहियो होला। अब हाम्रो निजी क्षेत्रले गरेन भनेदेखि त आउँछ त्यो सिमेन्ट छडहरू त आउँछ, विदेशबाट इम्पोर्ट गर्छ सरकारले, त्यो नहोस् भनेर निजी क्षेत्रले पनि त्यो पुनर्निर्माणलाई को कार्यहरूलाई पूर्ण गर्नलाई के गर्नुपर्छ भनेर उहाँहरू पनि एकदम सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो। ब्याङ्कहरूले पनि के हेऱ्यौँ भनेदेखि, यत्रो बजेट कार्यान्वयन भयो भनेदेखि त अर्थतन्त्रमा धेरै ठुलो सकारात्मक प्रभाव पर्छ भनेर हामीले लोनहरू पनि अलिक बढी दियौँ। यो हामी मान्छौँ, गएको 6 महिना, यो आर्थिक वर्षको 6 महिनामा जुन रफ्तारमा लोन बढ्यो त्यो बजेट हेरेरलाई होस्। र हामीले अर्को चिज पनि हेऱ्यौँ, हाम्रो पुँजी पनि बढेको छ, 2 अरब 3 अरबबाट 8 अरब पुगेको छ। त्यो 8 अरब पुँजीलाई कसरी सर्भिस गर्ने त, जुन मान्छेले चाहिँ 25 रुपियाँ कोठाको होटेल चलाइरहेको थियो, अब उसले 200 कोठाको होटेल चलाउनु पऱ्यो भने उसले पनि अलिकति कार्य फरक गर्नु पऱ्यो भनेर लोनको रफ्तार हामीले बढाएको हौँ। लोनको रफ्तार डिपोजिटको जुन नर्मल रफ्तार थियो त्योभन्दा अलिक बढी नै बढ्यो। त्यो कारणले गर्दाखेरि आज आएर के भयो, बजेट कार्यान्वयन आदि मात्रै भयो, रेभेन्यू जेनेरेट भयो। मैले हेर्दाखेरि के पाउँछु भनेदेखि, नेपाली जनता, निजी क्षेत्र होस्, नेपाली सर्वसाधारण होस्, पसिना बगाए, बुद्धि चलाए, काम गर्यो, त्यो काम गरे बापत भ्याट होस्, ट्याक्स होस्, एक्साइज होस्, कस्टम्स होस्, त्यो नेपाल सरकारको बजेटभन्दा बढी नेपाल सरकारले पायो। किनभनेदेखि जुन धन उत्पादन गर्छु भनेर निजी क्षेत्र अगाडि बढ्यो, त्यो धन उत्पादन भयो, एकदम राम्रो भयो त्यो त। तर अर्कोतिर चाहिँ जुन चाहिँ नेपाल सरकारले खर्च गर्ने भनेर भन्नुभएको थियो, क्यापिटल एक्सपेन्डिचर होस्, इभन नर्मल एक्सपेन्डिचर होस्, त्यो चाहिँ नेपाल सरकारले खर्च गरिदिनु सक्नु भएन। हुँदाखेरि हामीले गाउँ गाउँमा गएर वर्षौँ भनिरहेको छौँ, पैसा घ्याम्पोमा नराख्नुहोस्, खाटमुनि नराख्नुहोस्, जमिनमा नगाड्नुहोस्, ब्याङ्कमा राख्नुहोस्, सुरक्षित हुन्छ, ब्याज कमाउनुहुन्छ, र त्योभन्दा पनि बढी तपाईँको पैसाले नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्छ, तपाईँको पैसालाई हामी लगानी गर्छौँ, त्यसपछि चाहिँ होइन नेपालको अर्थतन्त्र बाटोघाटो बढ्छ, कल कारखाना आउँछ भनेर यो सबैलाई त भन्यौँ, सर्वसाधारणलाई, सरकारलाई चाहिँ भन्नु बिर्सेछौँ। किनभने आज गएर 300 अरब रुपियाँ लगभग चाहिँ नेपाल सरकारले लगेर उहाँहरूको घ्याम्पोमा लगेर राखिदिनु भयो। हाम्रो जस्तो अर्थतन्त्रमा त्यति पैसा अर्थतन्त्रबाट निकालेर चाहिँ बाहिर राखेपछि अनि अभाव कसरी आयो भनेर त्यो हेर्ने अरू ठाउँमा हेर्ने पर्दैन। त्यही भएर दुई मूल कारण छ, एउटा हो हामी वित्तीय क्षेत्रमा कार्यरत वित्तीय संस्थाहरू, हामी ब्याङ्करहरू मान्छौँ, हामीले लोन बढी दियौँ यो 6 महिनामा, गएको पहिलो अर्को वर्षको 6 महिनाभन्दा बढी दियौँ, यति लोन हामीले बढाएको थिएनौँ। हामीले विश्वास गऱ्यौँ कि पैसा खर्च हुन्छ, खर्च भएको पैसा आउँछ, र अर्थतन्त्रलाई जुन किसिमले ग्रो गर्ने भनेर जिडिपी ग्रोथदेखि लिएर सबै ग्रोथ गर्ने भनेको थियो, त्यसमा वित्तीय क्षेत्रले एउटा सकारात्मक रोल नखेलिकन त्यो हुँदै हुँदैन। जुन गएको 6 महिनामा यस्तो राम्रो आर्थिक वृद्धि भएको छ भनेको छौँ, कसरी भएको छ? कुनै पनि आर्थिक काम हेर्नुहोस्, नेपाल सरकारले त पैसा खर्च गर्दैन भनेपछि प्राइभेट सेक्टरबाटै ग्रोथ भएको होला। कुनै पनि काम गर्दाखेरि 100 रुपियाँ खर्च भएको छ त्यो आर्थिक वृद्धि गर्नलाई भनेदेखि 60-70 रुपियाँ वित्तीय क्षेत्रको पैसा लागेको छ त्यहाँ, त्यो हाइड्रोमा गर्नु होस्, खसी पालन गर्नलाई होस्, ट्रक किन्नलाई होस्, जुन काम गर्दाखेरि पनि त्यो सबै भएर चाहिँ आर्थिक वृद्धि चाहिँ भयो। तर अहिले आएर चाहिँ हामीले के बुझेको छौँ भनेदेखि, जुन किसिमले हामीले लोनको विस्तार गऱ्यौँ, आर्थिक वृद्धि हुन्छ, अब सकारात्मकले हामी अगाडि बढ्छौँ, त्यो गलत रहेछ। हामीले त्यो आत्मआलोचना गरेर हामीले मानेको छौँ, आउने 6 महिनामा त्यसरी वृद्धि हुँदैन, हाम्रो लोनको वृद्धि दर कम हुन्छ। सर्वप्रथम यो बुझ्नुपर्ने,
लोन बन्द गरे ब्याङ्कले बन्द गरेको छैन, लोन बन्द गरेर ब्याङ्क कसरी चलाउने, लोन दिन्छौँ हामीले तर जुन किसिमले डिपोजिटको ग्रोथ हुन्छ त्यही रफ्तारमा हामीले लोन पनि आउने छ महिनामा दिन्छौँ। अब हाम्रो कुशकुमारजी उद्योगिक व्यापारी र यो लगानी गर्नुपर्ने क्षेत्रको अनुभव छ, अहिले हाम्रो अनिलजीले भने जस्तै त्यो ऋणमा टाइट भयो भने उद्योग व्यापारमा कस्तो असर पर्छ? पक्कै पनि नेपालमा अब उद्योग व्यापार फस्टाएको छैन भन्ने कुरा हामीले देखिरहेको छ। व्यापार त फस्टाएको छ तर उद्योग फस्टाएको छैन। अब उत्पादक क्षेत्र, उत्पादनमूलक क्षेत्र र अनुत्पादक क्षेत्र भनेर भनिन्छ होइन, तर एउटा विडम्बना के छ भने ब्याङ्कहरू कहिले पनि घाटामा जाँदैन नेपालमा, उद्योग मात्र घाटामा जान्छ होइन। ब्याज दर त तय गरिएको हुन्छ एक वर्षको लागि भने त्यसमा शर्त राखेको छ कुनै पनि बेला बढाउन सकिन्छ भनेर, 8% 12% 12-14% एकैचोटि जान्छ। त्यो 14% ब्याज हुँदाखेरि 8% 6% जाँदै 6% हामी कहाँबाट ल्याउन सक्छ? लोन त वर्षभरिलाई दिएको हुन्छ होइन, लोन त पहिला अलोकेट गरिसकेको छ, तर बिचबिचमा ब्याज दर बढाउने प्रवृत्तिले उद्योग बढ्ने होइन घट्ने हो एउटा कुरा। र उत्पादक क्षेत्रमा लगानी गर्ने चाहिँ म ब्याङ्कलाई पनि दोष दिन्न, सरकारले पनि दोष दिन चाहन्छु, किनभने उद्योगले उत्पादन गरेका वस्तुहरू उहाँले भनिहाल्नु पुनर्निर्माण छ, यत्रो ठुलो चाहिँ निर्माण कार्य भइरहेछ, वस्तु किन्छ किन्दैन त नेपाली सामानहरू, नेपाली वस्तुहरूको बजार त नेपाली नै हो नि त, पहिलो त नेपाल नै हो। त नेपालमै नेपालको सरकारले नेपाली वस्तु खरिद गर्दैन भने विदेशबाट आयो भने के हुन्छ? आयातित भयो भने त्यो उद्योग कसरी बढ्न सक्छ? कसरी उद्योगले उद्योग अहिले बढिरहेको छैन, उहाँले कुनै पनि इन्डस्ट्रीले एक्सपान्सनको प्लान ल्याउनु भएको छैन, नयाँ इन्डस्ट्री आएकै छैन, केही थोरै इन्डस्ट्री आएको होला तर नयाँ इन्डस्ट्री आउनु सकेको छैन, औद्योगिक नीतिको कारणले गर्दा खोला अथवा चाहिँ मजदुरको कारणले गर्दा खोला अथवा इन्फ्रास्ट्रक्चरको कारणले गर्दा खोला। अहिले ऊर्जाको सङ्कट केही टरेको छ त, ऊर्जाको सङ्कट पनि छ वास्तवमा, अहिले नयाँ तपाईँले इन्डस्ट्री ल्याउनु भने त हामीसँग ऊर्जा छैन, भइरहेको ऊर्जालाई व्यवस्थापन त भएको छ तर ऊर्जा छैन, यो सबै कुराहरू आफ्नो ठाउँमा छ। तर के भने हामीले ब्याङ्कसँग नबुझेको कुरा चाहिँ के भने ब्याङ्कले हामीसँग भएको सम्झौताको आधारमा 1-2 वर्षको लागि तपाईँको क्रेडिट लिमिट यति हो, तपाईँको यो यो पोजिसनमा यति तपाईँको ब्याज दर लाग्छ भनेपछि बारम्बार अहिलेको बेलामा नयाँ कर्जा थप्नु पर्ने कुरा, नयाँ कर्जा त बेग्लै कुरा भइरहेको कर्जा प्रवाहमा इन्ट्रेस्ट रेट बढाउँदाखेरि इन्डस्ट्री कसरी चल्न सक्छ? हामीले के बजार भाव बढाउन सक्छ? बजार भाव बढाउन किन सक्दैन भने हामीले अन्तर्राष्ट्रिय बजारको उत्पादकसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, तर ब्याङ्कले चाहिँ नेपालमै प्रतिस्पर्धा गर्ने हो, तर हाम्रो वस्तु भनेको चाहिँ अन्तर्राष्ट्रिय बजारको वस्तुसँग प्रतिस्पर्धा गर्नु भने उसको बढाएको हुँदैन, हाम्रो बढ्यो भने हाम्रो कसले किन्छ? तर किन्नुको लागि बेच्नुको लागि तपाईँको ब्याज दर बढ्ने बित्तिकै त्यसको मार पर्न सक्छ, त्यसले गर्दाखेरि उद्योग धराशय हुन सक्छ, उद्योग धन्दा अहिले धराशय हुनसक्छ भन्ने यहाँको आशय। अब नीति निर्माण गर्ने हाम्रो डिलीराज खनालजीलाई म भन्छु, सोध्न चाहन्छु कि यो नीति निर्माण आर्थिक पाटोको नीति निर्माणकर्ताहरूले यो किन एउटा पारदर्शी ढङ्गले नीति निर्माण गर्न सक्दैनन्? जस्तो ब्याङ्कर्स उद्योगी व्यापारी बिचको समन्वय र राष्ट्र ब्याङ्कको चाहिँ लिडरसिपमा फस्टाउने किसिमको नीति बनायो भने त आखिर हाम्रो मुलुकको उन्नति स्पष्ट देखिन्छ, त्यसको परिणाममुखी हुन्छ, यो हुन नसक्नुको कारण चाहिँ किन? अब मलाई के लाग्छ भने एउटा ब्याङ्क वित्तीय संस्थाको एउटा एङ्गलबाट हाम्रो चाहिँ नि अध्यक्षजी ब्याङ्कर्स एसोसिएसनको अध्यक्षजीले कुरा गर्नुभयो, मलाई लाग्छ एउटा उद्योगको पर्सपेक्टिभबाट चाहिँ नि उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षले कुरा गर्नुभयो र तपाईँले जसरी कुरा राख्नुभयो ठ्याक्कै मेरो पनि चाहिँ नि त्यसलाई मिलाएर हेर्दाखेरि के हो भन्नुहुन्छ भने मूल रूपमा यसको चाहिँ समस्या कहाँबाट आयो भनेर हामीले चाहिँ नि पछाडि फर्केर चाहिँ नि अलिकति खोतल्नु पर्ने हुन्छ भन्ने मलाई लाग्छ। र त्योभन्दा बित्तिकै के हो भने हामीले त पहिल्यैदेखि करिब 10-15 वर्षदेखि किताबमा छापेर लेखेर र ब्याङ्किङ सेक्टरको जुन किसिमको लगानी हो त्यो उत्पादनशील क्षेत्रमा भएन, त्यसका कारणले कुनै पनि बेला चाहिँ समस्या आउन सक्छ भनेर हामी गराउँदै आएका हौँ। र मूल समस्या कहाँनिर छ भन्नुहुन्छ भने एउटा आधारभूत रूपमा चाहिँ हामीले कुरा गर्दाखेरि हामीले विकासको जुन गन्तव्य बाटो र त्यसलाई जोडेर जुन किसिमका तपाईँले अहिले नीतिको चर्चा गर्नुभयो, बडा उपयुक्त रूपमा तपाईँले प्रश्न राख्नुभयो, जुन नीतिको डिस्कोर्स भन्छ नि जुन नीतिको डिस्कोर्स चाहिँ तपाईँले हेर्नुभयो भने अलिकति उहाँले पनि कुरा राख्नुभयो, त्यो के हो भने तपाईँको तात्कालिक फाइदा हुने, अझ मैले त्यसरी भन्नुहुन्छु व्यापारिक र वित्तीय पुँजीलाई चाहिँ नि लाभ पुग्ने गरिकन तपाईँको नन ट्रेडेबल अनप्रोडक्टिभ एरियामा खर्च गर्ने जुन किसिमको आम विकासको चाहिँ नि तपाईँको बाटो र सामग्रिक रूपमा
तपाईँले आर्थिक नीति त्यो भन्दा बित्तिकै वित्त नीति पनि त्यसमा पऱ्यो, मौद्रिक नीति पनि त्यसमा पऱ्यो, वित्तीय नीति पनि पऱ्यो, र सँगै तपाईँले चाहिने क्षेत्रगत नीति हेर्नुभयो भने उद्योगदेखि लिएर अरू जोडिएका थुप्रै नीतिहरू, पूर्वाधार विकासका नीतिहरू अरू थुप्रै पर्छन्। भन्दा बित्तिकै हामीले जुन किसिमले चाहिने तपाईँको तात्कालिक यहाँ भयो के भने रेमिटेन्सेस आउने, त्यो चाहिने अनुत्पादन र नन प्रोडक्टिभ सेक्टरमा चाहिने खर्च गर्ने, अनि उद्योग एकपछि अर्को गरिकन धराशायी हुने र त्यस्तो किसिमको लगानीले क्षणिक रूपमा नाफा पनि दिने, सँगै त्यो धेरै आयात हुँदाखेरि चाहिँ नि सरकारलाई राजस्व पनि आउने, यस्तो किसिमको आम प्रवृत्तिबाट जुन किसिमको विकासको बाटो र हाम्रा समग्र वा अरू किसिमका चाहिने नीति लियौँ त्यसको एउटा मेनिफेस्टेसन भन्छ, त्यसको एउटा चाहिने इन्ड रिजल्टको रूपमा चाहिँ नि यो आएको छ। त्यसो भएको हुनाले पहिलो कुरा के हो भन्नुहुन्छ भने नीतिगत रूपमै हामीले अब पुनर्विचार गर्नुपर्ने आवश्यकता छ। मुलुकको अर्थतन्त्रको संरचनागत परिवर्तन कसरी गर्ने, त्यसमा तपाईँको नीतिगत समष्टिदेखि अरू नीतिहरूलाई चाहिँ कसरी सचाएर लिएर जाने, जसका कारणले गर्दाखेरि यस्तो किसिमको लगानीको प्रवृत्ति चाहिँ नि अगाडि नजाओस् र जसका कारणले हामी समय समयमा तपाईँको एउटा वित्तीय क्षेत्रमा सङ्कट आउने, फेरि अहिलेको तपाईँको उदार आर्थिक प्रणालीमा त बजार प्रणालीमा त तपाईँको वित्तीय क्षेत्र नै हो होइन सूत्रधार, तपाईँको सङ्कटको सूत्रधार। त्यसो भएको हुनाले यस्तो प्रवृत्ति नआओस् भन्नको निम्ति पहिलो तपाईँले सुरुमा उठाउनु भयो जस्तो नीतिमा अब हामीले रिभ्यू गर्नु पऱ्यो। र अहिले तात्कालिक रूपमा किन यसरी समस्या आयो भन्दाखेरि उहाँहरूले चाहिँ नि कुरा राखिसक्नु भएको छ, एकातिर रेमिटेन्सेस कमाउने, अर्कोतिर 8 अरबको तपाईँले कुरा गर्ने, उहाँले एक दुईवटा कुराहरू अरू राख्नु भएन, त्यो के हो भने हामीसँग समय छ, हामी फेरि यो छलफल अगाडि बढाउँछौँ। यो रेभेन्यूको कुरा, प्रोडक्टिभ नन प्रोडक्टिभका कुराहरू, यी आदि कुराहरूमा हामी आउँछौँ। हामी सानो विश्राम। आदरणीय दर्शकवृन्द, यहाँहरूले यो आजको सन्दर्भ हेरिरहनु भएको छ र हाम्रा तिनजना विज्ञ अतिथिहरू अनिल केसरी शाह, कुशकुमार जोशी र डिलीराज रेग्मी प्रति तपाईँहरूको डिलीराज खनाल क्षमा गर्नुहोला, डिलीराज खनाल उहाँहरूप्रति तपाईँहरूको कुनै गुनासो छ भने र यहाँहरूको कुनै जिज्ञासा छ भने प्रश्न गर्न सक्नुहुन्छ। प्रश्न गर्न तपाईँहरूलाई म एउटा नम्बर दिन्छु, 9801160339 यो नम्बरमा फोन गरेर उहाँहरूलाई सिधा प्रश्न गर्न सक्नुहुनेछ, अथवा तपाईँहरूले गरेका प्रश्न म उहाँहरूलाई राख्नेछु र तपाईँहरूको जिज्ञासा उहाँहरूले मेटाउनुहुनेछ। यो सानो विश्रामपछि हामी पुनः यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। ब्याङ्किङ क्षेत्र तरलताको अभाव, नीति नियम एकातिर राष्ट्र ब्याङ्कको दबाव, आर्थिक उदारता कि लगानी मैत्री वातावरण, विकास अर्थतन्त्र र राजनीति उन्नतिको पथमा बेथिति, के सुध्रिएला अर्थतन्त्र? आज विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। अतिथिहरू आतिसक्नु भएको छ र अतिथिका धेरै जिज्ञासाहरू र अतिथिहरूलाई प्रश्न पनि हाम्रा दर्शकवृन्दहरूले गर्नुभएको छ, हामी ती प्रश्नहरूको पनि समाधान निकाल्नेछौँ र अतिथिहरूबाट तपाईँहरूको प्रश्नको जवाब पनि तपाईँहरूले पाउनुहुनेछ। र यो कार्यक्रमलाई अब म कुशकुमारजीबाट फेरि यो विश्रामपछि दोहोऱ्याउन चाहन्छु र कनेक्ट गर्छु कि तपाईँको उद्योग धन्दा व्यापारमा अहिले ब्याङ्कले जसरी ब्याजदर वृद्धि गरेको छ नि, त्यो ब्याजदर वृद्धिले उद्योग धन्दालाई के असर परेको छ र उद्योग धन्दा कतै बन्दै हुने स्थितिमा त पुगेको छैन? पहिलो कुरा त मैले अघि पनि भने, उद्योग धन्दालाई प्रतिस्पर्धी हुनबाट यसले चाहिँ सकारात्मक प्रभाव परेको छैन, नकारात्मक। हामी प्रतिस्पर्धी हुन सक्दैन, हामी कम्पिटेटिभ हुन सक्दैनौँ। ब्याजदर बढ्दै जाने हो भने हाम्रो प्रफिट मार्जिन घट्दै जान्छ, प्रफिट मार्जिन घटाए तापनि हामीले अन्तर्राष्ट्रिय बजारको वस्तुहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। यदि प्रतिस्पर्धा गर्न सकेनौँ भने हाम्रो प्रडक्सन बन्द भयो, प्रडक्सन बन्द भने इन्डस्ट्री बन्द हुनसक्छ, एउटा कुरा। अर्को कुरा चाहिँ मैले यहाँ भन्नुपर्ने कुरा के हो भने, ब्याङ्कहरूले लोन दिने प्रक्रिया भनेको चाहिँ नेपालमा प्रोजेक्ट फाइनेन्सिङ छैन, कोलाट्रल बेस्ड लोन छ होइन। ब्याङ्कले त एज अ पार्टनरको रूपमा भूमिका निभाउनु पर्ने हो, सुख दुःखको साथी हुनुपर्ने हो, तर ब्याङ्क सुखको मात्र साथी, दुःखको साथी होइन। हामीलाई दुःख परेको बेला ब्याङ्कले लोन दिँदैन, हामी फस्टाएको बेला मात्रै ब्याङ्कले लोन दिने हो, त्यो प्रक्रियालाई बन्द गर्नुपर्छ।
र प्रोजेक्ट फाइनेन्सिङको आधारमा ब्याङ्कले प्रोजेक्ट यदि फिजिबल छ भने लोन दिने हो, कोलाटरल छ मात्र भन्ने बेसमा लोन दिने होइन, त्यो प्रक्रिया पनि हटाउँछ। त्यसले गर्दा बाध्यता के भयो भने हामीलाई प्रोजेक्ट लोन लिने बेलामा मेरो कोलाटरल छ, कोलाटरल भनेर मैले जग्गा किन्नु पऱ्यो, मेरो त कोलाटरल छैन पुग्दैन, अब जग्गा किन्नु, जग्गामा पैसा माग्नु पऱ्यो, अब ब्याङ्कसँग ब्याङ्कले जग्गामा फेरि पैसा दिन्छ तुरुन्तै, ब्याङ्कसँग पैसा लिएर मैले जग्गा राखेर, जग्गा राखेर फेरि मैले कोलाटरल लिएर इन्डस्ट्री चलाउने भएपछि जग्गा भाउ बढ्दैन नै भयो। अब यति महँगो जग्गामा तपाईँ इन्डस्ट्रीमा राख्न सक्नुहुन्न, फेरि इन्डस्ट्रीमा राख्नुलाई इन्डस्ट्रीको कस्टभन्दा पनि डबल कस्ट चाहिँ जग्गामा तिर्नुपर्ने हुन्छ भने कसरी इन्डस्ट्री आउन सक्छ, होइन? यो सबै कुराहरूलाई कसरी मोनिटर गर्ने हो, कसरी त्यसलाई चाहिँ सरकारले नीति नियमले नियन्त्रण गर्ने हो र इन्डस्ट्रीमा प्रवाह गर्ने हो भन्ने कुरा जबसम्म आउँदैन तबसम्म गाह्रो छ, होइन? त्यसैले गर्दा अहिले ब्याङ्कको ब्याजदर हामीलाई सबैभन्दा अप्ठ्यारो परेको के भने हामीले हरेक पल्ट हाम्रो वस्तुको भाउ बढाउन सक्दैनौँ, गाह्रो हुन्छ, तर ब्याङ्कले एकतर्फीबाट तपाईँको ब्याजदर बढायो, अघि पनि प्रश्न आयो तपाईँ, होइन, एकतर्फ ब्याज बढाउँदै जाने भने हामीले सक्दैनौँ, गाह्रो हुन्छ, पछि गएर चाहिँ बाध्य भएर हामीलाई इन्डस्ट्री चाहिँ बन्द भयो, तपाईँले लिइदिनु पऱ्यो भनेर ब्याङ्कमा बुझाउनु जानुपर्ने हुन्छ, त्यो अवस्था आउन सक्छ। त्यसले गर्दा त्यो अवस्था नआओस् भन्नको लागि निजी क्षेत्रले सरकार समक्ष, ब्याङ्क समक्ष, राष्ट्र ब्याङ्क समक्ष कुरा गरिरहेको छ तर भइरहेको छैन। तरल दबाव आयो भन्ने तपाईँले भनिहाल्नु भयो, त्यसले गर्दा के अरे इन्डस्ट्रीलाई गाह्रो छ। जसरी ब्याङ्कले अहिले एक किसिमले प्रोजेक्ट फाइनेन्सिङ भनेर त्यो फेरि उहाँले भन्नु होला, हाइड्रो पावरमा दिएको छ, हाइड्रो पावर प्रोजेक्ट फाइनेन्स 100% प्रोजेक्ट फाइनेन्स हो, त्यस्तै आधारमा राष्ट्र ब्याङ्कले नीति बनाएर इन्डस्ट्रीलाई पनि प्रोजेक्ट फाइनेन्स रूपमा दिने हो, 15% जसरी हाइड्रो पावर अलोकेट गराएको छ, 15% अर्को इन्डस्ट्रीमा दिने हो भने अनि इन्डस्ट्री फसाएर जानु सक्ने सम्भावना छ। तर ब्याङ्कको ब्याजदरलाई मोनिटर गर्न सरकारले केही न केही रियायत ब्याङ्कलाई दियो भने ब्याजदर मोनिटर हुनसक्छ। अनिलजी, यो कुशकुमारजीको यथार्थ तितो यथार्थ, ब्याजदर बढेपछि उद्योग धन्दा बन्द हुने स्थिति छ र फस्टाउन सक्दैन भन्ने कुरा सत्य हो। के यो उद्योग मैत्री ऋण कसरी प्रवाह गर्न सकिन्छ? सबै ऋण उद्योग मैत्री नै हुन्छ, उद्योग फस्टायो भने नै साउ ब्याज ब्याङ्कलाई वापस तिर्ने हो। म चाहिँ के भन्न चाहन्छु भने अलिकति तथ्याङ्कतिर पनि जानुपर्छ। गएको आर्थिक वर्षको अन्तमा या त्योभन्दा 2-3 महिना अगाडि ब्याज दर यही 12.5-13% थियो होला, अनि त्यसपछि लिक्विडिटी एकदम बढेर आयो, अनि हरेक हप्ता ब्याङ्कको लोन कस्टमरले आएर एउटा ब्याङ्कलाई अर्को ब्याङ्कले चाहिँ मलाई होइन 12 बजेदेखि 11 दिइरहेको छ दिने कि म उता जाउँ भन्यो, उसले 11 बनायो, अर्कोले फेरि 10 भन्यो, 9.5 भन्यो, हुँदा हुँदा यो ब्याज दर 2 महिना 2-3 महिनामा 12-13% घटेर 5.5-6% गयो, किनभने यति लिक्विडिटी नै लिक्विडिटी थियो। त्यो हुँदाखेरि मैले मेरो विचारमा त कुनै पनि सेवा या वस्तुको मूल्य घटेको जस्तो त लाग्दैन मलाई, होइन, मलाई थाहा नभएको पनि हुनसक्छ। ब्याजदरले त्यत्रो प्रभाव पार्ने भएको थियो, सबै चिजको मूल्य घट्नुपर्ने थियो होला, तर घटेको जस्तो त लागेन। 6 महिना जति त कमै ब्याजदरमा सबै लोनहरू गइरहेको थिए, 5.5-6-7% लोनहरू गइरहेको थिए। अब अहिले लिक्विडिटीको एकदम क्रन्च आएर चाहिँ ब्याजदर फेरि कहाँ गयो, त्यही 12-12.5-13% गयो जाँदाखेरि चाहिँ अब चाहिँ बढी भयो, अब चाहिँ यो होइन धेरै बढ्यो भनेर भन्दाखेरि सरले भने जस्तै ठिकै एउटै ब्याजदरमा राख्ने भएदेखि त जब लिक्विडिटी एक्सेस भएर ब्याज अरू ब्याङ्कहरूले कम ब्याजमा म तपाईँलाई त्यही लोन दिन्छु भन्दाखेरि उहाँहरू पनि नगइदिएदेखि हुन्थ्यो होला, त्यत्रो त्यो अहिलेको त्यो प्रभाव हुँदैन थियो होला। त्यही 12%मै अरूले मलाई 6% दिइरहेको छ, म 12 नै तपाईँसँग तिर्छु भनेर उहाँहरूले भन्नुभएदेखि त्यो रिलेसनसिप बिल्ड हुन्थ्यो होला, होइन? हामीलाई पनि अलिक गाह्रो परे बेलामा कस्टमर ठुल्ठुलो कस्टमरले छोडेर अर्कोतिर जान लाग्दाखेरि यति पैसा बोकेर किन उतातिर, त्यो फेरि हाम्रो प्रमोटर सेयर होल्डरको पैसा होइन, त्यो डिपोजिटरको पैसा हो, उहाँहरूलाई त हामीले ब्याज दिनैपर्छ, होइन? त्यो ब्याज दिँदाखेरि चाहिँ ब्याज भनेर कुरा गर्दाखेरि सिर्फ लोन दिने मान्छेको मात्रै कुरा नगरौँ, अर्कोतिर डिपोजिटरको पनि पैसा छ नि। आज 1,30,00,000 बढी डिपोजिट अकाउन्टहरू पुरा वित्तीय क्षेत्रहरूमा छ, सिर्फ 7,30,000 जति लोन कस्टमरहरू छ भनेदेखि ब्याज अहिले बढ्दाखेरि त त्यो 1,30,00,000 डिपोजिट कस्टमर त खुसी हुनुहुन्छ। म एउटा वित्तीय क्षेत्रमा 25-26 वर्ष काम गरेको मान्छे के भन्छु भने यो लिक्विडिटी भनेको ब्लड प्रेसर जस्तो हो, हाई बसिराख्यो लो भइराख्यो भनेदेखि कन्ट्रोल गर्न सकिन्छ, यो हाई लो भइराख्यो भनेदेखि हार्ट अट्याक हुन्छ, वित्तीय क्षेत्रलाई पनि हुन्छ, निजी क्षेत्रलाई पनि हुन्छ। एउटा स्टेडी कर्भ हुनुपर्छ त्यो हुनलाई, र त्यो स्टेडी कर्भ मेन्टेन गर्नलाई चाहिँ अब हामीले के भनेको छौँ भनेदेखि जुन किसिमले डिपोजिट बढ्छ त्यसरी नै लोन बढाउँदै लिएर जाउँ न त।
अब यो अब इलेक्सन हुन लाग्छ भनेर भनेको छौँ, इलेक्सन हुँदाखेरि अलिकति लिक्विडिटी आयो फेरि एकदम लोन बढाइदियो भने फेरि त्यो प्रब्लम हुँदैन, फेरि इन्ट्रेस्ट रेट कम भएर जान्छ, इन्ट्रेस्ट रेट कम हुँदाखेरि सबैजनाले बिर्सिन्छन् कि हामीले कममा पाएको थियौँ नि त, 5.5-6 पाएको थियौँ, फेरि त्यो बढेर नेचुरल लेभलमा जाँदाखेरि पनि मान्छेलाई अलिकति गाह्रो हुन्छ त्यो कन्ज्युम गर्नलाई। त्यो कारणले गर्दाखेरि यो इन्ट्रेस्ट रेट माथि तल हुनु वित्तीय क्षेत्रलाई पनि राम्रो होइन, निजी क्षेत्रलाई पनि राम्रो हुनु, त्यसमा एउटा स्थिरता ल्याउनुपर्छ। अर्को प्रोजेक्ट फाइनेन्सिङको कुरा गर्नुभयो सरले, त्यो ठिकै हो, पहिला अरब ब्याङ्क आउँदाखेरि प्रोजेक्ट फाइनेन्सिङ सुरु गरेको थियो, त्यसपछि राष्ट्र ब्याङ्कले नै एउटा नीति ल्यायो सेक्युरिटी नभइकन चाहिँ दिनु फाइनेन्सिङ दिनु हुँदैन, त्यो किन ल्याउनु भयो उहाँहरूले भन्दाखेरि नेपालको यथार्थ त्यो बुझेर पनि ल्याउनु भयो, जुन ट्रान्सपेरेन्सी जुन प्रोफेसनलिजम चाहिन्छ जुन बुक्समा ट्रान्सपेरेन्सी चाहिन्छ त्यो नेपालमा देखेनौँ हामीले, धेरै सेक्टरमा देखेनौँ। हाइड्रोमा सरले भन्नुभयो, हाइड्रोमा छ किनभनेदेखि र मटेरियल इज फ्री, पानी हो, फिनिस्ड गुड्सको सेलिङ प्राइस इज फिक्स्ड पिपिए एनइएको हो, त्यो पनि ब्याङ्कमै आउँछ, भनेपछि त हामीले ठ्याक्क थाहा हुन्छ यति पैसा खर्च हुन्छ, यति उहाँहरूको मन्थली रेभेन्यू हुन्छ, त्यसबाट यति लोन काटेर उहाँहरूलाई यति दियो भनेदेखि 5-7-8 वर्षमा चाहिँ हाम्रो लोन रिपे हुन्छ भनेर त्यो थाहा भइसकेपछि रिस्क के हो कन्स्ट्रक्सन फेजमा होला अनि त्यसपछि हाइड्रोलोजिकल रिस्कहरू होला त्यो रिस्कलाई क्यालकुलेट गरेर इन्स्योर गरिकन हामी अगाडि बढ्न सक्छौँ। त्यो लेभल अफ ट्रान्सपेरेन्सी प्राइभेट सेक्टरमा पनि आयो जहाँ कि देयर इज अ ट्रान्सपेरेन्सी इन द बुक्स, हामीले यति कमाउँछौँ, यति ट्याक्स तिर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर त्यो आयो भनेदेखि मेबी राष्ट्र ब्याङ्क विल अल्सो कन्सिडर ल ठिकै छ यो चाहिँ होइन सिक्योरिटी बेस्ड मात्र होइन प्रोजेक्ट फाइनेन्सिङ बेस्ड जाउँ। राष्ट्र ब्याङ्कले किन स्टेप इन गर्यो भन्दाखेरि वित्तीय संस्था भनेको अरू कुनै संस्थाभन्दा पनि फरक छ, मेरै ब्याङ्कमा हेर्नुहुन्छ भने आज 3,50,00,000,000 जति सेयर होल्डर प्रमोटरको पैसा छ भनेदेखि 37 अरब रुपियाँ सर्वसाधारणको विश्वासमा उहाँहरूले डिपोजिट गर्नुभएको छ। यो वित्तीय संस्था ढगमगायो भने प्रमोटर सेयर होल्डरको पैसा जाने मात्रै होइन सर्वसाधारणलाई पनि अलिकति असर पर्छ, त्यो कारणले हाम्रो रेगुलेसन अरू क्षेत्रभन्दा बढी रेगुलेटेड भएको वित्तीय क्षेत्र भनेको पनि त्यही कारण हो। र आज पनि जुन यो सिक्युरिटी चाहिन्छ लेन्ड गर्दाखेरि भन्दाखेरि हामीले लेन्ड गर्दाखेरि सौ ब्याज फर्क्यो भनेदेखि त राम्रै छ, तर फर्केन भनेदेखि हामीले डिपोजिटरलाई गरेर हेर्नुहोस् हामीले चाहिँ लोन दिएको थियौँ फर्केन तपाईँको पैसा त गयो भन्ने त त्यो त हामी गर्न सक्दैनौँ, त्यो प्राइभेट इक्विटी पनि होइन प्यारासुट फन्ड पनि होइन एन्जल फन्ड पनि होइन, त्यो कारणले गर्दाखेरि हामी चाहिँ अलिक कन्जर्भेटिभ भएर नै लेन्ड गर्न सकिन्छ। तर हो साँच्ची नै कुनै सेक्टरमा चाहिँ प्रोत्साहन गर्ने हो जस्तै हाइड्रोमा नेपाल सरकारले गरेको छ भनेदेखि त्यहाँ चाहिँ अलिकति नेपाल सरकार राष्ट्र ब्याङ्क त्यो सेक्टरमा को निजी क्षेत्र वित्तीय क्षेत्र चाहिँ काम गर कुरा गरेर नीति त्यस्तै लिएर आएर अगाडि बढ्यो भनेदेखि चाहिँ त्यो भ्यागुते छलाङ टाइपले हामी अगाडि बढ्न सकौँला, नत्र भने यसरी नै गइराख्ने हो भनेदेखि होइन पहिला पनि यसरी नै गइराखेको थियो अहिले पनि यसरी नै गइराखेको थियौँ, यो जुन अहिले प्रब्लम छ यो पहिलोचोटि होइन पहिला पनि यस्तो प्रब्लम आएको थियो। हाम्रो भनाइ चाहिँ के छ भनेदेखि र निजी क्षेत्रको पनि यो साइकललाई ब्रेक गरौँ, जहिले पनि यो लिक्विडिटी हाई हुने लिक्विडिटी लो हुने यो साइकललाई ब्रेक गरेर अगाडि गर्न सक्यो जान सक्यो भनेदेखि चाहिँ अनि त्यसपछि अलिकति स्थिरता आउँछ। यो साइकल हामी मात्रै ब्रेक गर्न सक्दैनौँ, वित्तीय क्षेत्र आफै पनि निजी क्षेत्र र वित्तीय क्षेत्र ब्रेक मिलेर पनि हामी गर्न सक्दैनौँ। यसलाई चाहिँ नीति निर्माताहरूले सल्भ गर्नुहुन्छ कि जस्तो यो लिक्विडिटी क्रन्चको कुराहरू अनिलजीले गर्नुभयो, कुशकुमारजीले चाहिँ ब्याज दरले परेको मारको कुरा गर्नुभयो, तपाईँ एउटा नीति बनाउने अर्थशास्त्रीको रूपमा यो मेकानिजमलाई र यो प्रोजेक्ट बेस लोनदेखि लिएर उद्योग धन्दालाई समेत सहज हुने नीति कसरी निर्माण गर्न सकिन्छ त्यो कतिको सम्भव छ, सरकारलाई समेत सुझाव दिन सक्ने वातावरण हुन सक्छ कि सक्दैन? अब सबभन्दा पहिले त जुन किसिमका नीतिगत यहाँ थुप्रै चर्चाहरू भए नीतिगत जुन विसङ्गति छ त्यसलाई सङ्गतपूर्ण चाहिने बनाउनु पर्यो। त्यो भनेको के हो भने हामी दिगो आर्थिक विकास समृद्धिका हामी कुरा गरिरहेछौँ र अहिले के भयो भने जसरी यद्यपि ब्याङ्कहरूले नाफा कमाउनुपर्छ र ब्याङ्कहरूले अरू वैकल्पिक लगानी गर्ने जस्तो उत्पादनशील क्षेत्रमा उद्योगको क्षेत्रमा जस्तो अहिले विद्युतको क्षेत्रमा एउटा प्राइभेट सेक्टरमा लेन्डिङ गर्नुपर्छ भन्ने उनीहरूले त्यतापट्टि प्रोजेक्ट बेस्ड चाहिने लेन्डिङ गरिरहेछन् भने त्यो अहिलेको जुन किसिमको इन्भेस्टमेन्टको पोर्टफोलियो छ त्यसमा चाहिने संरचनागत परिवर्तन हुनु पर्यो। त्यो परिवर्तन हुन भनेको के हो भनेदेखि नीतिगत रूपमै तपाईँले उत्पादनशील क्षेत्रमा उत्पादनका क्षेत्रमा उत्पादकको वृद्धि गर्ने क्षेत्रमा लगानी प्रवाहित गर्नेतिर तपाईँले नीतिलाई चाहिँ सच्याएर लिएर जानु पर्यो र यहाँ उद्योगको थुप्रै कुरा आइरहेछ जस्तो उद्योगको उद्योग चाहिँ नि सञ्चालन गर्ने वा व्यवसाय सञ्चालन गर्ने जुन किसिमको कारोबार लागत छ त्यसमा अहिले ब्याज दरको कुरा पनि आयो, त्यो कारोबार लागतलाई कसरी तपाईँले न्यून गर्ने र त्यो उत्पादित वस्तुले बजारलाई चाहिँ कसरी सुनिश्चित गर्ने जस्ता कुराहरूलाई तपाईँले सम्बोधन गर्नु भएन भने तपाईँले अहिले जसरी कुरा आइरहेछ नि अहिले जुन किसिमको चाहिँ एउटा तरलताको समस्या आएछ या त कस्तो फेसन भयो भन्नुहुन्छ भने
इन्डियाले नाकाबन्दी गर्यो तपाईँले चाहिँ अब मुलुक चाहिने आत्मनिर्भर अर्थतन्त्रतर्फ जान्छ अगाडि बढ्छ भनेर चाहिने भाषण गर्ने होइन अनि त्यसपछि आएर भूकम्पको जुन चाहिने ठुलो चाहिने डिभास्टेटिङ भयो अब एक वर्षमा हामी सबै पुनर्निर्माण काम गरेर चाहिने समाप्त गर्छौँ भन्ने अहिले जुन किसिमको वित्तीय क्षेत्रमा चाहिने एक प्रकारको अथवा तरलताको जाने समस्या आएछ अहिले चाहिने उत्पादन क्षेत्रमा लगानी गर भनेर चाहिने भाषण गर्ने तर आधारभूत रूपमा अघि मैले भने जस्तो नीतिगत रूपमै तपाईँले करेक्सन गर्ने ब्याङ्किङ क्षेत्रले पनि अहिले जुन किसिमको अघि मैले भने जस्तो अनुत्पादनशील क्षेत्रमा लगानी गर्ने र अलिकति खालि मुनाफालाई मात्रै केन्द्रमा राख्ने त्यो प्रवृत्ति देखियो र त्यसभित्र अझ अर्को चाहिने समस्या के छ भन्नुहुन्छ भने जो अहिले अलिकति चर्चा भएन त्यो के हो भने जो डिपोजिटर्सहरू छन् त्यो डिपोजिटर्सहरूले त चाहिने ब्याज पाउँदैन होइन तपाईँको अहिले जस्तो लगानीकर्ताहरूको लागि चाहिँ नि 12-14% चाहिँ नि तपाईँको तपाईँले ब्याज दर चाहिँ नि बढाउनु भयो अथवा ब्याङ्कहरूले बढाए तर एट द सेम टाइम चाहिँ नि जुन किसिमको चाहिँ नि तरलताको समस्या छ अथवा बचतलाई बढी आकर्षित गर्नको निम्ति त तपाईँले डिपोजिटर्सहरूको लागि पनि चाहिँ तपाईँले इन्ट्रेस्ट रेट चाहिँ बढाउनु पऱ्यो त्यो चाहिँ आकर्षण दिनु पऱ्यो र ब्याङ्कमा बढी पैसा आओस् भन्नेतिर चाहिँ जानु पऱ्यो र एट द सेम टाइम के भइरहेछ भने जसरी सहकारीहरूले अनि तपाईँको कारोबार गरिरहेछन् त्यसले गर्दाखेरि पनि एउटा समस्या चाहिने ब्याङ्कहरूलाई त्यो छ किनभने उनीहरूले तपाईँले अलि आकर्षक रूपमा चाहिने ब्याज दिने गरेका छन् भन्दा बित्तिकै त्यो पक्षलाई पनि हामीले हेरेका छैनौँ र अनन्तगत मैले सुरुमै भने जस्तो के हो भन्नुहुन्छ भने नीतिगत रूपमै चाहिने तपाईँले चाहिँ नि सम्बोधन गर्नु पऱ्यो र सँगै के हो भने जुन किसिमको राष्ट्र ब्याङ्कको देखिएन तपाईँले 8 अरब रुपियाँ चाहिँको चाहिने पुँजी गर्नुपर्ने त्यसको रेमिफिकेसन चाहिने के हुन्छ भन्नेतिर चाहिने ध्यान नदिने 8 अरबका कारणले जुन किसिमको लगानी क्षमता ब्याङ्कहरू परेका छ अघि उहाँले भन्नुभयो त्यसले बढी लगानी गर्ने र अनि बढी मुनाफा लिने होइन त्यसपछि राइट चाहिने सेयरको निम्ति पनि चाहिने जो होल्डर्सहरू छन् तब सेयर होल्डरहरू छन् उनीहरूलाई पनि अलि सुविधा होस् भन्ने हिसाबले चाहिने ब्याङ्क गयो सँगै सरकारले अहिले मैले हेर्दै थिएँ तपाईँको अस्तिसम्म चाहिँ नि पुँजीगत खर्च जम्मा 17% भएको छ होइन एकातिर चाहिँ नि अलि महत्त्वाकाङ्क्षी बजेट आएको थियो बजेट ठिकै ढङ्गले आएको थियो त्यसले चाहिँ उत्पादनका क्षेत्रमा पूर्वाधारका क्षेत्रमा सेवाका क्षेत्रमा सन्तुलन ढङ्गले अगाडि बढ्नुपर्छ केही मेगा प्रोजेक्ट्सहरू सञ्चालन गर्नुपर्छ कार्यान्वयनमा ल्याउनुपर्छ भनेर भनेको थियो एकातिर बचत चाहिने तपाईँको राजस्व लगेर आइडियली राख्ने अर्कोतिर बजेटलाई ठिक ढङ्गले चाहिने कार्यान्वयन नगर्ने भन्दा बित्तिकै यी यस्ता किसिमका जुन चाहिँ तपाईँको संस्थागत संरचनागत र नीतिगत चाहिँ जुन किसिमका चाहिने एक अर्कोमा तादम्यता नहुने विरोधाभासपूर्ण चाहिने जुन किसिमका विसङ्गतिहरू छन् ती विसङ्गतिहरूलाई सम्बोधन गर्ने गरिकन अगाडि जानुपर्छ र अहिलेको क्राइसिसको हिसाबले मलाई के लाग्छ भने ब्याङ्कहरूले पनि डिपोजिटर्सको लागि अलिकति चाहिने तपाईँको इन्ट्रेस्ट रेट बढाउने गरिकन त्यो रिभ्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ सँगै सरकारले चाहिँ नि म्यासिभली तपाईँको एउटा फास्ट ट्र्याकमा तपाईँको सरकारको चाहिँ नि परियोजनागत लगानीहरू कार्यक्रममा लगानीहरूलाई चाहिँ नि म्यासिभ रूपमा चाहिँ नि अगाडि बढाएर लिएर जानुपर्छ एट द सेम टाइम अर्को कुरा के हो भने मैले त्यो 2008-09 चाहिँ नि सम्झन्छु त्यस बेलामा मैले एउटा यो चाहिँ नि 2008 क्राइसिसले नेपालको अर्थतन्त्रमा के समस्या आउँछ भन्दा त्यसको ट्रान्समिसन मेकानिजम के हो र कहाँ कसरी असर पर्छ र माइनरले हेरेका थिएँ हेरेर मैले जाने के निचोड निकालेको थिएँ भने कि यो ढङ्गले जाँदाखेरि कुनै पनि बेला ब्याङ्कहरूलाई फेरि हामीलाई समस्या आउन सक्छ त्यसो भएको हुनाले राष्ट्र ब्याङ्कले सरकारले अलिक प्रोएक्टिभ भएर त्यतापट्टि अलि सजगता अप्नाउनुपर्छ भन्दाखेरि के भनियो भने चाहिँ तपाईँको 9-10 महिनालाई चाहिँ हामीले चाहिँ व्यापार गर्नको निम्ति हामीसँग फरेन एक्सचेन्ज रिजर्भ छ हाम्रो एक्सपोर्ट पनि राम्रै भइरहेछ हाम्रो अर्थतन्त्र ठिक ढङ्गले गइरहेछ यहाँ समस्या हुनेवाला छैन रेमिटेन्स चाहिँ नि म्यासिभ रूपमा आइरहेछ भनेर उहाँहरूले भनेर त्यो मसी नसुक्दै तपाईँको एउटा चाहिँ नि क्राइसिस चाहिँ नि सुरु भयो अनि राष्ट्र ब्याङ्कले चाहिँ नि भेरी प्रोएक्टिभली अहिले अलिकति तुलनात्मक रूपमा सेल्फ रेगुलेटरी सिस्टममा जानुपर्छ भनेर राष्ट्र ब्याङ्कले प्रोत्साहित गरिरहेछ टु सम एक्सटेन्ट त्यो एउटा हिसाबले चाहिँ ठिक छ त्यति बेला एब्रप्टली तपाईँको घर जग्गा लोन वा अरू किसिमका लोनहरूमा चाहिँ नि एकदमै राष्ट्र ब्याङ्कले कडाई गर्दाखेरि अनि फेरि ब्याङ्कमा चाहिँ नि अर्को प्रकारले क्राइसिस अर्थात् मैले भनेको के हो भन्नुहुन्छ भने तपाईँले एब्रप्टली तपाईँको अहिलेको ब्याङ्कहरूको चाहिँ नि इन्भेस्टमेन्टको पोर्टफोलियोलाई चेन्ज गर्न जानुभयो भनेदेखि त्यसले फेरि अर्को प्रकारले ब्याङ्कलाई चाहिने समस्या आउने हुन्छ त्यसो भएर पनि एउटा ग्रेजुअल प्रोसेसमा अहिलेको लगानीको जस्तो अहिले 20% भनिएको छ त्यो 30 होला 35% चाहिँ नि प्रोडक्टिभ सर्भे सेक्टरमा लगानी गर्ने
त्यसभित्र अझ उद्योगमा चाहिँ लगानी गर्ने उद्योगलाई कसरी सुविधाजनक बनाएर जुन ओभरफ्लो बाहिरबाट आएको वस्तुहरू छ त्यसलाई चाहिँ कम्पिट गरेर इम्पोर्ट सब्स्टिच्युटिङ इन्डस्ट्रीमा वा एक्सपोर्ट प्रमोटिङ इन्डस्ट्रीमा चाहिँ कसरी अगाडि बढ्ने वा उद्योग के अरे कृषिलाई कसरी माथि उठाउने अथवा कृषि व्यावसायिकतालाई कसरी उठाउने भन्दा बित्तिकै तपाईँले अहिलेको उत्पादनको जुन किसिमको परिपाटी र संरचना छ त्यसलाई पुनर्संरचना गर्ने गरिकन त्यसलाई रिस्ट्रक्चर गर्ने गरिकन तदनुरूप तपाईँले समष्टिगत वा चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ मौद्रिक वा वित्तीय नीतिदेखि लिएर सरकारले इन्टायर बजेटको चाहिँ नि विन्यास र बजेटरी एउटा व्यवस्थापनको पक्षलाई ओभरहले तपाईँको यो कुनै समस्या आउँदाखेरि तपाईँको कर्णप्रिय हुने गरिकन के भन्दा बित्तिकै मान्छेहरूलाई चाहिँ नि ठिक होला भन्ने होइन कि एकदम ओभरहलिङ गर्ने गरिकन अगाडि जाने त्यसमा पनि तात्कालिक मध्यकालीन र दीर्घकालीन हिसाबले जसले गर्दाखेरि क्षणिक चाहिँ नोक्सान पनि नहुने हिसाबले जानुभयो भने हुन्छ नभए यो चाहिँ सरकारले नीति बनाउँदा चरणबद्ध रूपमा नभए चाहिँ यो हुन्छ भने जिरो किसिमको बनाउनु पर्यो भन्ने यहाँको आशय. अनिलजीलाई एउटा प्रश्न छ हाम्रो दर्शकले सोध्नु भएको छ राजेश तिमल सिन्हा चितवनबाट कि अनिल शाहजी हामी विद्यार्थीहरू हौँ र विद्यार्थीलाई थोरै पुँजी देखाउँदा दिने ब्याङ्कले लोन दिँदैन हामी त्यस्तो लोनबाट वञ्चित हुन्छौँ भनेर एउटा प्रश्न गर्नुभएको छ. अब विद्यार्थी हुनुहुन्छ भनेदेखि या त यो एडुकेसन लोनको लागि गर्नुभएको हो कि व्यवसाय गर्ने लोनलाई भन्दाखेरि थिए विद्यार्थीको त्यो ग्रेजुएसन भइसकेपछि व्यवसाय गर्नलाई होला. मैले अघि भने जस्तै एउटा चाहिँ सबैजनाले भन्छ चाहिँ हामी नयाँ बिजनेस सुरु गर्न लाग्छ ब्याङ्कले लोन दिँदैनौँ भनेर. यो नेपालमा मात्रै होइन धेरैहरू जस्तो देशमा स्टार्टअप भेन्चर्सलाई ब्याङ्कहरूले लोन दिँदैन. हामी एकदम कन्जर्भेटिभ लेन्डर्स हौँ किनभने यो पैसा हाम्रो होइन यो हामी ट्रस्टी हौँ डिपोजिटरको. त्यही भएर यो सेक्युरिटीको कुरा होस् क्यास फ्लोको कुरा होस् यो सबै चिज हेरेर गर्ने चाहिँ हामी ट्रस्टी भएको भएर हो. त्यही पनि नेपाल सरकारले एउटा नीति ल्याउनु भएको थियो डाक्टर साहबले भन्नुभएको जस्तै नीति कार्यान्वयन कसरी गर्ने त्यो विचार गर्नुपर्छ कि नागरिकता र एडुकेसन सर्टिफिकेटमा चाहिँ अब लोन दिनु पऱ्यो ब्याङ्कले भनेर. हामी सकारात्मक छौँ त्यसमा म क्लियरली भन्छु दर्शकवृन्दलाई पनि नेपाल सरकारलाई पनि हामी सकारात्मक छौँ. तर यो दिने पैसा भनेको अनिल शाहको पैसा होइन मेरो बोर्ड र यो प्रमोटरको होइन सर्वसाधारणको हो. त्यही भएर हामीले के भन्यौँ भने ठिकै छ सरकारले चाहिँ यो जब सिकर भन्दा जब क्रिएटर बनाउनु त हामीले युवाहरूले चाहिँ केही व्यवसाय गरेर उहाँहरूले एउटा दुईजना अर्कोलाई जब पनि दिने गरौँ एकदम राम्रो हो. यो सरकारको नीति हो डिपोजिटरको पैसा हो. हामी लोन दिन्छौँ उहाँहरूले ब्याचलर्समा यति मास्टर्समा यति डक्टरेटमा यति भन्यो भने उहाँहरूको मापदण्डमा हामी पैसा दिन्छौँ. तर हाम्रो सेक्युरिटी भनेको त सिर्फ त्यो सर्टिफिकेट र त्यो नागरिकता मात्रै हुने भयो. उहाँहरूले राम्रो काम गर्नुभयो तिर्नुभयो भने केही प्रब्लम छैन नतिर्नु भयो भने हामी फलोअप गर्छौँ. तर तिन किस्ता उहाँहरूले तिर्नु भएन भनेदेखि क्रेडिट ग्यारेन्टी कर्पोरेसन भन्ने छ नेपाल सरकारको त्यहाँ हामीले त्यो सर्टिफिकेट र नागरिकता दिइदिन्छौँ. त्यो साउ ब्याज हामी छोड्न तयार छौँ साउ हामीलाई वापस गरिदिनुहोस् ताकि हामीले चाहिँ डिपोजिटरलाई दिनु सक्ने किन सरकारको नीति हो नि. सरकारले युवालाई रोजगारी दिनुपर्छ भनेदेखि त्यो त नेपाल सरकारको काम हो गर्नलाई. त्यहाँ कहीँ त्रुटिहरू आयो भने नेपाल सरकारले स्टेप अप गर्नु. नेपाल सरकारको पुलिस छ उहाँहरूको होइन सबै संरचनाहरू छ नतिर्ने मान्छेलाई गएर के गर्ने हो उहाँहरूले गरेर त्यो पैसा वापस गर्ने हो. त्यो गरिदिने हो भने हामी दिन तयार छौँ. तर म या कुनै पनि सिइओ हाम्रो डिपोजिटरले जुन विश्वास गरेर ब्याङ्कमा वित्तीय संस्थामा पैसा राख्नु भएको छ त्यो विश्वासघात गर्न हामी सक्दैनौँ. त्यो विश्वासघात नगर्नलाई पैसा दिनुभन्दा अगाडि हामीले क्यास फ्लो हेर्नुपर्छ सिक्युरिटी हेर्नुपर्छ. तिर्नुभयो भने त सबै राम्रो छँदैछ नि नतिर्नुभयो भने के गर्ने हो भनेर एउटा त्यो. अर्को डक्टर साहबले त्यो डिपोजिटरको लोनको इन्ट्रेस्टको कुरा गर्नुभएको छ. जुन ठुल्ठुलो डिपोजिटर संस्थागत डिपोजिटरलाई हामीले अहिले होइन 11% 12% दिइरहेको छौँ त्यो पनि 1 year फिक्स डिपोजिटमा दिइरहेको छौँ उहाँहरूको सेभिङ्स एकाउन्टमा या उसमा दिएको छैनौँ. आज हेर्नुहुन्छ भनेदेखि मेरै ब्याङ्कले पनि 12% फिक्स डिपोजिटमा दिइरहेको छ भने अरू ब्याङ्कहरूले 12%मा 5 वर्षको पनि दिइराख्नु भएको छ 12% 120 दिनको लागि दिइराख्नु भएको छ. सर्वसाधारणलाई म के भन्न चाहन्छु भनेदेखि र धेरैले गरिसक्नु पनि भएको छ तपाईँको बचत खाता छ कुनै पनि संस्थामा भने सोध्नुहोस् म मुद्दती खाता खोल्नु छ फिक्स डिपोजिट खोल्न चाहन्छु त्यसमा कति दिनुहुन्छ के फिक्स डिपोजिट छ भनेर तपाईँ पनि यो बढेको ब्याजको चाहिँ अहिले अवसरको ऊ लिन सक्नुहुन्छ. तर सेभिङ्समै राख्ने सेभिङ्स भनेको हाम्रो के हो नेपालमा सेभिङ्स बचत खाता भनेको चल्ती खातामा चेक इन्ट्रेस्ट दिएको हो. अरू ठाउँमा बचत खातामा भन्छ तपाईँको डिपोजिटको 80% मात्रै निकाल्न सक्नुहुन्छ है या महिनामा 2 check या 3 check मात्रै निकाल्न सक्नुहुन्छ है भने हाम्रो त जति छ त्यति निकाल्न सक्नुहुन्छ. त्यसमा पनि हाई इन्ट्रेस्ट रेट दिनुलाई चाहिँ अलिक गाह्रो हुन्छ. तर म 120 days 90 days 1 year डिपोजिट राख्छु भनेर जसरी ठुल्ठुलो संस्थागत डिपोजिट गरिराख्नु भएको छ कोही पनि वञ्चित छैन अहिले यो हाई डिपोजिट रेटमा. इन्डिभिजुअल डिपोजिटरलाई पनि 12% दिइरहेको छ इन्स्टिट्युसनलाई पनि 12% दिइरहेको छ धेरै संस्थाहरूले. तपाईँहरूले यसो हेर्नुहुन्छ भनेदेखि एड हरेक दिन निस्किरहेको हुन्छ हरेक पेपरमा त्यो
एड हेरेर नै वित्तीय संस्था आफ्नै संस्थामा जानुहोस्, आफ्नो संस्थाले दिएछ भने अरू संस्थाहरूलाई खोजेर गर्नु गयो भने यो हाई ब्याज दर, तर यो अहिलेको समस्याको समाधान चाहिँ सबैलाई हाई ब्याज दर दिएर होइन, अहिलेको समस्याको समाधान भनेको चाहिँ लेन्डिङलाई कन्ट्रोल गर्ने. हामीले पनि हेऱ्यौँ हाम्रो हातमा के छ, सरले पनि भन्नुभयो सरले बजेट खर्च भएन, त्यो हाम्रो हातमा छ छैन, कुनै एउटा कुनै इन्स्ट्रुमेन्ट लिएर आएर यो प्रब्लम सल्भ गर्नु पऱ्यो, त्यो हाम्रो हातमा छ छैन. हाम्रो हातमा के छ भन्दाखेरि डिपोजिट बढाउनु पऱ्यो, गर्न सक्छौँ तर टाइम लाग्छ डिपोजिट बढाउनुलाई. अहिले हाम्रो हातमा के छ भने लेन्डिङ कन्ट्रोल गर्न सक्छौँ, लेन्डिङ कन्ट्रोल गर्छौँ. लेन्डिङ कन्ट्रोल गरेर नेपाल राष्ट्र ब्याङ्कले डाइरेक्टिभ दिनु भएको छ 20% प्रोडक्टिभ सेक्टरमा लेन्डिङ गर्नुहोस् भनेर. लेन्डिङको वृद्धि दरलाई हामी कम गर्छौँ गएको छ महिनाभन्दा, र जुन कम गरेको वृद्धि दर पनि फोकस हाम्रो प्रोडक्टिभ सेक्टरमा हुन्छ, तर हामीले मार्जिन लेन्डिङ, अटो लेन्डिङ, होम लेन्डिङ गर्छौँ, तर जुन रफ्तारमा जुन वृद्धि दर थियो पहिलो छ महिनामा त्योभन्दा धेरै कम वृद्धि दरमा चाहिँ हामी गर्छौँ. कुशकुमार जोशीजीलाई नै एउटा प्रश्न छ, रमेशजी काठमाडौँबाटै, उहाँले आफ्नो थर चाहिँ बताउनु भएको छैन. कुशकुमारजीलाई एउटा के छ भने ब्याङ्कहरूले ब्याज दर बढाउँदा उद्योगीहरू किन चुप लागेर बसेका छन्, सरकारलाई किन दबाब दिँदैनन्, थोरै पुँजी लगानी गर्नेहरू त मारमा परेका छनै छन्, ठुला व्यवसायीलाई चाहिँ यसले असर नपराएको हो कि भनेर प्रश्न गर्नुभएको छ तपाईँलाई रमेशजीले. धन्यवाद. मैले त भनिसकेँ आफ्नो कुराहरू, त्यही पनि अनिलजीले ब्याङ्कको तर्फबाट ब्याङ्कको आफ्नो कन्स्टेन्टको बारेमा कुराहरू गर्नुभयो. ब्याज दर बढाउने घटाउने भन्ने कुराहरू पक्कै पनि हामीले ब्याज दर घटेको पनि थियो, 6.5, 6% 8% पनि नपाएको भने पाएको हो होइन, त्यो आधारमा हाम्रो प्रोजेक्सन हामीले गरेर हुन्छ कि यति पर्सेन्ट ब्याज दर पाउँदाखेरि हाम्रो प्रफिट मार्जिन आफ्नो प्रडक्टको कस्ट यति हुनसक्छ भन्ने एउटा जुन एउटा प्रोजेक्सन गर्छ, त्यो प्रोजेक्सनमा ब्याज दर बढ्ने बित्तिकै त्यो प्रोजेक्सन घट्न सक्छ. त्यसले गर्दा हाम्रो आफ्नो मुनाफा भन्दा पनि प्रडक्सन कस्ट नै आउन सकेन भने हामी कसरी व्यापार गर्ने भन्ने हो, त्यो चाहिँ एकतर्फी भयो भन्न खोजेको एउटा कुरा. अर्को ब्याज दर बढेको कारणले गर्दाखेरि अब उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रले सरकारकोमा राष्ट्र ब्याङ्कमा अर्थ मन्त्रीकोमा अर्थ सचिवकोमा ब्याङ्कहरू सोध्न नगइ नै राखेको छ, भनि नै राखेको छ, यो कुरा बारम्बार मिडियामा आएको नआएको होइन. यो ठुलोलाई सानोलाई भन्दा ठुलो पनि त्यही समस्या, चोट सबैलाई एउटै होइन, ठुलोलाई ठुलो चोट सानोलाई चोट चोट त चोटै हो, हामीलाई पनि त्यो मारमा परेको छ. मुख्य कुरा यहाँ के भने मैले अघि पनि भन्नु खोजेको चाहिँ कसरी यो विकास हुनसक्छ समृद्धि हुनसक्छ भन्ने कुरामा मलाई एउटा मैले चाहिँ अब इन्डस्ट्रीमा पनि लगानी छ, ब्याङ्कसँग लोन लिएको छु मैले, र हाइड्रोपावर पनि ब्याङ्कसँग लोन लिएको छु. फरक मैले के देखेँ भने चाहिँ ब्याङ्कहरूले हाइड्रोपावरमा लोन दिँदाखेरि प्रोजेक्ट लोन दिएको हो, तर ब्याङ्कहरूले फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्नलाई राम्रोसँग मोनिटर गराएको छ हाइड्रोपावरमा. हरेक डिस्पर्समा उहाँले प्रोग्रेस छ कि छैन, प्रोक्योरमेन्ट राम्रो भइरहेछ छैन, कसरी भइरहेछ भन्ने कुरा राम्रोसँग हेरेर ब्याङ्कको कन्सोर्टियम होस् सिङ्गल ब्याङ्क लोन होस् राम्रोसँग मोनिटर गर्नु, त्यो भनेको ब्याङ्कको फाइनेन्सियल डिसिप्लिन र फाइनेन्सियल एक्सपर्ट्स हामीले पाएका छौँ त्यो प्रोजेक्टले. त्यसले गर्दाखेरि प्रोजेक्ट चाहिँ आफ्नो ठाउँमा अगाडि बढाएको छ. त्यही आधारमा ब्याङ्कले किन इन्डस्ट्रीलाई दिनु सक्दैन त, इन्डस्ट्रीलाई पनि दिएर इन्डस्ट्रीको फाइनेन्सियल डिसिप्लिनलाई मेन्टेन गर्ने हो, उसको प्रोग्रेसलाई मेन्टेन गर्ने हो, उसको कस्टलाई हेरिदिने हो, एउटा फाइनेन्सियल एक्सपर्टको आधारले त्यो एक्सपर्टिज यदि इन्डस्ट्रीलाई दिने भने हामी त पार्टनर हो नि त. ब्याङ्कले लोन दिने भने लोन ब्याङ्क त मन लेनर मात्र त होइन, ब्याङ्क त पार्टनर हो. हामीले दिने इन्ट्रेस्ट भने त मैले कमाएन इन्ट्रेस्ट दिने हो, मैले कमाउनु सक्दैन ब्याङ्कलाई इन्ट्रेस्ट दिनु सक्दिनँ भने त उसले एज अ पार्टनरसिपको रूपमा पनि उसले यो इन्डस्ट्री कसरी चलेन त, के प्रब्लम छ भन्ने कुरा कहिले पनि आउँदैन. लोन दियो सक्यो, इन्ट्रेस्ट तिरेन किन तिरेन त्यो क्वेसन गर्ने होइन. ब्याङ्कले एज अ पार्टनरसिपको रूप रोलमा खेल्ने हो भने इन्डस्ट्री पनि अगाडि बढ्न सक्छ. जुन इन्डस्ट्री फेलियर छ र राम्रो छैन त्यसलाई कसरी स्केप गर्ने हो, त्यसलाई कसरी चाहिँ एक्जिट गर्ने हो, एक्जिट पोलिसीमा जाउँ त्यो पनि सम्भव छ. त्यो पनि कुरा त्यो सामूहिक रूपमा कुरा गर्नु पऱ्यो कि ब्याङ्क एकातिर कुरा गर्ने, इन्डस्ट्री एकातिर कुरा गर्ने हुँदैन. इन्डस्ट्री र ब्याङ्क एउटै हो, जब उसले लोन दिन्छ भने डिपोजिटको पैसालाई सेभ गर्नुको लागि पनि इन्डस्ट्री र ब्याङ्कसँगै बसेर त्यो इन्डस्ट्रीको प्रब्लम के हो त, सिक इन्डस्ट्री किन भयो त, राष्ट्रको पोलिसी नभएर हो कि त्यसको वस्तु नकिनेर हो कि या क्वालिटी नराम्रो भएर हो कि भन्ने कुरामा यदि सामूहिक रूपमा हामीले काम गर्न सक्यो भने यो राष्ट्र ब्याङ्कले जुन प्रोडक्टिभ र नन प्रोडक्टिभ उसमा लगानी गर्ने भन्ने निर्देशन गरेको छ नि, त्यो कुरालाई चाहिँ मतलब उद्योगी व्यापारीहरूले कस्तोलाई प्रोडक्टिभ भन्ने, घर बनाउने प्रोडक्टिभ काम हो कि होइन, त्यसमा लगानी गर्ने कुरा चाहिँ प्रोडक्टिभ हो कि होइन, किनभने त्यो घरमा जुन चिजहरू घर एउटा पूर्ण बनाउँदा जे जे चिज चाहिन्छ, रड, छड, सिमेन्ट, बालुवा, श्रम, इँटा, यी सबै कुराहरू यो प्रोडक्टिभ हो कि होइन र यसमा
लगानी गर्दाखेरि राष्ट्र बैंकले दिएको निर्देशन व्यावहारिक हुन सक्छ कि सक्दैन? घर बनाउने निर्माण कार्य भनेको एउटा प्रोडक्सन नै हो त्यो, होइन? घर बन्ने कुरा चाहिँ प्रोडक्सन होइन, बनाउने कुरा प्रोडक्सन हो। स्रोतले परिचालन गर्ने जसले गर्दाखेरि रोजगारी बढिदिनु सक्छ, जसले गर्दाखेरि रेभिन्यू बढिदिनु सक्छ, त्यो प्रडक्ट सेक्टर भयो। रेभिन्यू कसरी आउँछ त अब, होइन? एउटा कन्स्ट्रक्सन इन्डस्ट्रीले कन्स्ट्रक्सन गर्दा उसले रेभिन्यू तिर्छ, तर बनाउने मान्छेले घर बनेर उसले रेभिन्यू तिर्छ कि तिर्दैन भन्ने कुराहरू, कहाँबाट बढी रेभिन्यू आउँछ, कहाँबाट बढी चाहिँ रोजगारी बढी हुनसक्छ भन्ने आधारमा त्यो रोजगारीमूलक उत्पादनमूलक भयो, त्यो प्रोडक्ट सेक्टर हो भन्न खोजेको। त्यसलाई कसरी परिमार्जन गर्नुहुन्छ आफूले बन्ने भन्ने कुराहरू, डिमान्ड एन्ड सप्लाईको कुरा हो। जहाँ बढी डिमान्ड छ त्यहाँ सप्लाई हुनुपर्छ, सप्लाई हुँदा सप्लाईको चेनले कहाँ कहाँ इम्प्याक्ट पर्छ भन्ने कुराहरू हो। हामीले नेपालमा किन इन्डस्ट्री खोल्नु पर्ने जरुरी छैन नि त, यत्रो संसारमा हामी यत्रो छिमेकी मुलुकमा बसेका छ, भारत र चाइनाको प्रडक्सनको रेट, प्रडक्सनको कस्ट कति कम्पिटेटिभ छ भने हामी किन नेपालमा इन्डस्ट्री खोल्नु, त्यहीँबाट आयात गरे भइहाल्यो नि। तर त्यो सामान यहाँ बनायो भने के हुन्छ, हामीले रोजगार दिन सक्छौँ, राज्यलाई कर तिर्न सक्छौँ, र हाम्रा नेपालीहरू यहाँबाट विदेश पलायन हुनु पर्दैन, नेपालमै काम पाउन सक्छ, र नेपालको केही न केही स्रोत हामीले परिचालन गर्छ, नेपालमा भ्यालु एडिसन हुन्छ, जसले गर्दा नेपाल समृद्ध हुन सक्छ, अर्काको भरमा पर्न पर्दैन भन्ने कुरा। सबै चिज नेपालले बनाउनु पर्दैन, जुन कम्पिटेटिभ छ, जहाँ हामी कम्पिटेटिभ हुन सक्छौँ, जहाँ हामी सेलेबल हुन्छ, त्यो प्रडक्ट नेपाललाई बनाउनु पऱ्यो। आयात प्रस्थापन गर्ने कुरा उहाँले गर्नुभयो, र स्रोतलाई परिचालन गर्नु पऱ्यो। यत्रो पानी बगेर गइरहेछ, पानी खेर जान दिने हो कि, यत्रो हाम्रो स्रोतहरू छन् स्रोतलाई खेर जान दिने हो कि, यत्रो हाम्रो जग्गाहरू खाली भएर बसिरहेछ, प्रोडक्टिभ छैन, उब्जाउ छैन, उब्जाउ गर्ने हो कि, त्यो कुरा हो नि त। धान किन फलाउनु पर्यो त यहाँ, इन्डियाबाट ल्याए भइहाल्यो नि, बङ्गलादेशबाट ल्याए भइहाल्यो, तर यहाँ फल्यो भने त्यो त्यो जुन सेक्टर छ त्यो त्यतिकै अनप्रोडक्टिभ भएर गयो, त्यसलाई प्रोडक्टिभ बनाऊ भन्नुको लागि प्रोडक्ट सेक्टर भन्नु खोजेको हो। त्यसरी मैले भन्नु खोजेको भने ब्याङ्कलाई हामीले एउटा चाहिँ के अरे एक्सपिरियन्स फाइनेन्सियल सेक्टरको रूपमा, एक्सपर्टिजको रूपमा हामी हेर्छौँ एज अ इन्डस्ट्रीले। त्यो ब्याङ्कको एक्सपर्टिज हामीले पायो भने फाइनेन्सियल सेक्टर हामीसँग पनि हुन्छ, फाइनेन्सियल एक्सपर्ट्स हुन्छ, तर त्योभन्दा बढ्दा अनुभव चाहिँ ब्याङ्कसँग हुन्छ, जुन विदेशमा पनि छ र नेपालमा त्यो हुनुपर्छ। उहाँले त्यो एक्सपर्टिज हामीलाई दिएर हाम्रो इन्डस्ट्रीको ट्रेन्ड कसरी गइरहेछ, हाम्रो उहाँले दिएको लोनको डिस्पर्सन कसरी भइरहेछ, साइफनिङ त भइरहेको छैन अन्त त्यहाँ लागिरहेको छ, त्यो मोनिटर गरिदिनु पऱ्यो, गर्नुपर्छ, जसरी चाहिँ हाइड्रो पावर गराएको छ। त्यसैले मैले भन्नु खोजेँ राष्ट्र ब्याङ्कको नीतिले यदि प्रोडक्ट सेक्टरमा ब्याङ्कले लिइदिनु त्यसरी नै मोनिटर गर भनौँ न, हामी एकदमै खुसी हुन्छौँ। अनिलजी, यो रियल इस्टेटमा लगानी नगर भनेर ब्याङ्कहरूले जुन निर्देशन दिएको छ नि, यो व्यावहारिक हुन्छ? रियल इस्टेट त ठुलो क्षेत्र ओगटेको एउटा आर्थिक क्षेत्र हो, यो नगर भनेर हामीले भनेको छैनौँ है। अघि पनि मैले भने कुनै पनि क्षेत्रमा हामीले नगर भनेको छैनौँ, मार्जिन लेन्डिङमा पनि छैन, अटोमा पनि छैन, रियल इस्टेटमा पनि छैन। वृद्धि दर कम गर्ने भन्ने छ, सीमित स्रोत छ हामीले पनि, डिपोजिट इज लिमिटेड, त्यो कहाँ राख्ने भन्ने छ। नेपाल सरकार राष्ट्र ब्याङ्कको अन्तर्गत प्रोडक्टिभ सेक्टरमा बढी फोकस गर है भनेर उहाँले निर्देशन दिनुभएको छ, भनेपछि हाम्रो फोकस प्रोडक्टिभ सेक्टरमा हुन्छ। यो भनेको रियल इस्टेट चाहिँ गर्दै गर्दैनौँ भन्ने होइन, होम लोन दिँदैन यो होइन है। तर हाम्रो विचारमा पनि र यो नेपाल सरकार राष्ट्र ब्याङ्क सबै प्लानिङ कमिसनले पनि विचार गर्नुपर्ने चाहिँ यहाँ त्यही कुरा आइरहेको छ, नेपालको अर्थतन्त्र हामी कस्तो चाहन्छौँ त, कुन खम्बामा उभाउन चाहन्छौँ यो अर्थतन्त्र, यो पहिलो मुद्दा नेपाल सरकारले यो प्रश्नको उत्तर दिनै पर्छ। सरले भन्नुभएको जस्तै प्रडक्सन नगर्ने हामी गर्न सक्दैनौँ, यो जुत्ता हामीले जुन बनाउँछौँ यहाँ हामीले 500 बेच्नु पर्छ भने त्यो खासाबाट ल्यायो भने 50 रुपियाँमा बेच्नु सक्छौँ, हामी जुत्ता नबनाउने प्रडक्सन नगर्ने त्यो भन्ने हो कि, ट्रेडिङ नै गरेर ऊ गर्ने भन्ने हो कि, हामी यो हाइड्रो माइन्समै ऊ फोकस भएर हुने हो कि, के गर्ने हो त। जस्तै अहिले भनौँ न, हाम्रो कुनै पनि सरकारको सक्षमताको मापदण्ड के हो, रेभेन्यू कति उठायो भन्ने हुन्छ। यो हाम्रो चाहिँ यो वर्ष यति रेभेन्यू उठ्यो भने पनि सबैजना वा राम्रो काम गरेछ, उठेन ओ नराम्रो काम गरेछ, रेभेन्यू उठ्छ कहाँबाट हाम्रो? प्रोडक्टिभ सेक्टरले यो रेभेन्यूमा कति कन्ट्रिब्युट गर्छ त हाम्रो, र मोटर इम्पोर्टले कति गर्छ त? 40% रेभेन्यू हाम्रो मोटर इम्पोर्टबाट आउँछ, एउटा मोटरमा 240% हामीले ट्याक्स लगाउँछौँ अनि रेभेन्यू त बढिहाल्छौँ। अहिले के भइरहेको छ, हरेक कस्टम्सबाट चाहिँ फोन आइरहेछ अटो इम्पोर्टरलाई र ब्याङ्कलाई, यो के गर्नुभएको, हाम्रो 7 महिनाको त टार्गेटै मिट भएन, किन अटोमा अलिकति कम भयो, अटो इम्पोर्ट भएन, अब यो 1 महिनापछि गएर अर्थ मन्त्रालयको तातिन लाग्छ, होइन यो के गर्नुभएको, हाम्रो त रेभेन्यू चौपट भयो, प्रोजेक्सन्स मिल्दै मिलेन, किनभने नन प्रोडक्टिभै हो नि यो, जुन ठुल्ठुलो एलसी खोलेर हामी लिएर आउँछौँ, लिपस्टिक पाउडर 70-70 लिएर आउँछौँ, टिभी लिएर आउँछौँ, यो फोन लिएर आउँछौँ, यो प्रोडक्टिभ हो त? मोटर मात्रै किन हेर्ने म भन्छु, यो सबै चिजहरू पनि प्रोडक्टिभ हो त?
यो चाहिन्छ त हामीलाई, यत्रो ठुल्ठुलो टिभी, यो एकदम कति लाख पर्ने फोनहरू, यो यो सबै एलसी खोलेर ल्याउने, यो यो पनि हेर्नुपर्ने हो कि यो अनप्रोडक्टिभ भनेर? यो भनेपछि त्यो पनि जान्छ रेभेन्यूबाट, अनप्रोडक्टिभ सेक्टर हामीले हटाइदिउँ भनेदेखि त तलब तिर्नु पनि रेभेन्यू उठ्दैन, अनि के गर्ने त? भन्नुलाई सजिलो छ यो यो गरेर ऊ गर्नलाई, तर यो कार्यान्वयन गर्ने हो भनेदेखि नेपाल सरकारको नीति यो हो, प्लानिङ कमिसनले यसरी नै हो हाम्रो अर्थतन्त्र चल्ने हो भने हामी त एउटा अङ्ग हौँ। जे नेपाल सरकारले भन्छ, म त भन्छु नि, शरीरको मुटु जस्तो वित्तीय क्षेत्र हो अर्थतन्त्रको, मुटुले रगत पुऱ्याउँछ, त्यही भएर हाम्रो अङ्ग अङ्ग चल्छ। सुदूरपश्चिममा के मान्छे काम कम गर्छ होला, त्यहाँ मान्छे बुद्धि छैन होला, पसिना बगाउन सक्नु हुँदैन होला, पुँजी पुगेन, त्यही भएर सुदूरपश्चिम त्यस्तो छ र पूर्व त्यति विकसित छ, पुँजी पुगेर मात्रै हो। नेपाल सरकारले अहिले पुँजी चाहिँ त्यतैतिर लिएर जाने, कसरी लिएर जाने? त्यहाँ रिजोर्ट खोल्यो भनेदेखि 10 वर्ष ट्याक्स फ्री खोल्यो भने हेर्नुहोस् न, निजी कति जान्छ निजीको चाहिँ त त्यहाँ रिजोर्ट खोल्नलाई? त्यहाँ सफारीकोलाई चाहिँ यो यो माल सामान दिनलाई हामी चाहिँ छुट दिन्छौँ भन्नुभयो भने कति जान्छ त्यहाँ वाइल्ड सफारीहरू गर्नलाई, या त्यही ट्रेकिङ गर्नलाई, या ऊ गर्नलाई? सरकारले भनेको त्यो इन्भाइरोमेन्ट बनाइदिने हो। हाम्रो निजी क्षेत्रले देखाएकै छ कि हामी काम गरेर जे गर्नुपर्ने हो त्यो गर्न सक्छौँ भनेर। एउटा उदाहरण म दिन सक्छु, भर्खर एउटा केबल कार खुलेको छ यहाँ चन्द्रगिरी हिल्समा, कोही पनि नेपाली त्यो केबल कार पुग्नलाई नेपाल सरकारले गरेको काम त्यो बाटोमा जानुपर्छ, धुलो यो यता उता ट्राफिक स्राफिक गरेर त्यो गरेर 15-20 मिनट लाग्ने, 2 घन्टा लाग्छ त्यहाँ पुग्नलाई, त्यो हाम्रो सरकारको काम हो। त्यो त्यहाँ उत्रिसकेपछि त्यो जुन छ त्यो केबल कार हेर्नुहोस्, त्यो संसारको कुनै पनि केबल, स्विजरल्यान्ड हुनसक्छ, अस्ट्रिया हुनसक्छ, जर्मनी हुनसक्छ, त्यो निजी क्षेत्रले गरेको केबल कार चढेर माथि जानुहोस्, अनि उत्रिने बित्तिकै दायाँ गएर भ्याली हेर्नुहोस्, हाम्रो काठमाडौँ उपत्यका हेर्नुहोस्, काठमाडौँ उपत्यकामा घरै घर छ, हरियो देख्नै पाइँदैन, घरै घर। त्यो घर भनेको के? नेपाली सर्वसाधारण निजी क्षेत्र जनताले पसिना बगाएर बुद्धि चलाएर उत्पादन गरेको धन हो त्यो, त्यो धनले उहाँहरूले घर बनाउनु भयो। अनि यसो विचार गरेर हेर्ने प्लानिङै छैन, बाटो यहाँ यहाँ चिमिची देखाएको छ, त्यो हाम्रो सरकार हो। त्यही भएर साँच्ची नै देशलाई अगाडि बढाउने हो भनेदेखि नेपाली जनताले निजी क्षेत्रले पसिना नबगाएर बुद्धि नचलाएर यहाँ होइन, यहाँ मात्रै किन, साउदी, कटर, कुवेत, मलेसिया, कोरियाको देश बनाइदिइरहेछ नेपाली जनताले, अस्ट्रेलिया, अमेरिका, बेलायतमा बनाइदिइरहेछ, यहाँ किन नबनाउनु सकेको त भन्दाखेरि त्यो वातावरण हामीले दिनु सकेनौँ। निजी क्षेत्रले धन उत्पादन नगरेको होइन, काठमाडौँ उपत्यका हेर्नुहोस्, त्यही ठाउँबाट 25 वर्ष अगाडि खिचेको तस्विर र 25 वर्ष पछि खिचेको तस्विर हेर्नुहोस्, त्यो सबै घर भनेको निजी क्षेत्रको पसिना र बुद्धिको धन उत्पादन हो। तर त्यो किचिमिची भएर आएको सिधा बाटो नै छैन, घाटो छैन, बत्ती छैन, त्यो त्यो भनेको हाम्रो सरकार हो। खनालजी, तपाईँ त योजना आयोगमा पनि बसिसक्नुभयो, योजना आयोगको अनुभव पनि छ, र योजना आयोग जस्तो एउटा शक्तिशाली आयोग, सरकारलाई योजना दिने आयोग, सधैँ यस्तै के अरे बहकाउमै मात्रै जाने, राजनीतिक नियुक्तिमा विवाद हुने, राजनीतिक नियुक्ति लिएर जाने, प्लान गर्ने अनि त्यो इम्प्लिमेन्टेसन चाहिँ नगर्ने, होइन, राजनीतिभन्दा अलिक फरक गएर राष्ट्रको उन्नति, राष्ट्रको विकास, प्रगति पनि सोच्नु पऱ्यो नि। योजना आयोग भनेर त्यो सोच्ने थिङ्क ट्याङ्कहरूको चाहिँ एउटा संस्था हो नि त, त्यो गर्न नसक्नुको कारण चाहिँ के हो? यो के छ भन्नुहुन्छ भने, जसरी यसको संरचना, यसलाई जसरी राजनीति नियुक्ति वा अरू हिसाबले यसलाई युज गरिहाल्छ, उपयोग गरिहाल्छ, मैले कहिले काहीँ चाहिँ पोस्ट बक्स भन्ने त्यो भने के भने, जस्तो बजेटको बेलामा विभिन्न मन्त्रालयले चाहिँ नि भन्नुहोस् न, कुनै एउटा प्रस्ताव गर्नु पऱ्यो, 10 करोड प्रस्ताव गर्ने कुनै पार्टिकुलर प्रोजेक्ट भनेर 10 करोड त्यहाँ प्रस्ताव गर्यो, योजनाले त केही त गरेको त देखाउनु पऱ्यो, होइन 10 करोड तपाईँलाई हुँदैन, 9 करोड भन्यो, अनि 9 करोड चाहिँ नि फरवर्ड गरेर अर्थ मन्त्रालयमा, अर्थ मन्त्रालयले फाइनली 8 करोड गर्यो, अर्थात् मन्त्रालयबाट आउने, त्यहाँ अलिअलि हेर्ने, त्यसपछि आएर चाहिँ तपाईँको अर्थ मन्त्रालयमा गएर फाइनल गर्ने। अर्थात् त्यो के हो भन्नुहुन्छ भने, कुनै पार्टिकुलर 10 वटा प्रोजेक्ट छन्, त्यसमा ए किन प्रोजेक्ट ठिक छ, बी किन ठिक छैन, वा एको तुलनामा बी किन ठिक छ भन्नको निम्ति त तपाईँको मापदण्ड, क्राइटेरिया, त्यसको प्रोजेक्टको एप्रेजलदेखि लिएर त्यसको सेलेक्सन गर्ने, त्यो त्यो जुन किसिमको अझ नीतिगत रूपमा त अनुगमन गर्ने चलनै छैन योजना आयोगमा, भन्दा बित्तिकै योजना आयोगलाई एउटा हामी थिङ्क ट्याङ्क भन्छौँ नि, थिङ्क ट्याङ्कको रूपमा, प्रोफेसनलिजमको रूपमा त्यसलाई अलिक अटोनोमी दिएर त्यसको क्रेडिबिलिटीलाई, होइन होइन, त्यसको क्रेडिबिलिटीलाई बढाउने गरिकन त्यो कम्पिटेन्सी, त्यो त्यो संस्थागत चाहिँ नि योजना आयोगको विकास हुन सकेका छैन। त्यसो भएको हुनाले एउटा चलते चलाते कतिपय अवस्थामा बजेट मेकिङमा पोस्ट बक्सको
र पेरियोडिक रूपमा उसले चाहिँ नि योजना बनाउनको लागि बनाउनु पर्ने हुनाले बनाउने अब त्यसभित्र पनि तपाईँले उद्देश्य र नीति रणनीति कार्यक्रम कार्यान्वयनको परिपाटीलाई हेर्नुभयो भने तपाईँ सबैतिर चाहिँ नि लथालिङ्गको स्थिति त्यहाँ एउटा कोहरेन्सी भन्ने देख्नुहुन्न अर्थात् मैले भन्न खोजेको के हो भने योजना आयोगलाई जुन किसिमको सक्षम तरिकाले अगाडि बढाउनु पर्ने हो बढाउन सकिएको छैन उसको क्षमता पनि छैन र जसरी योजना आयोगको चयन हुने गर्छ र अझ ड्राइभिङ सिटमा त योजना आयोगको प्रधानमन्त्री बस्छ प्रधानमन्त्रीले अध्यक्षता गर्ने भनेको कुनै एउटा तपाईँको यो मोनिटरिङ त्यो हुन्छ नि तपाईँको त्यो पिरियोडिक वा चाहिँ नि त्रैमासिक रिभ्यूको बेलामा वा कुनै एनुअल कार्यक्रम पास गर्ने बेलामा वा तपाईँको योजनालाई पास गर्ने बेलामा गर्ने हुन्छ भन्दा ड्राइभिङ सिटमा बसेर योजनाको प्रभावकारिता बढाउने हिसाबले त्यो लिडरसिपले पाएको छैन त्यो एउटा पक्ष हो त्यसले गर्दाखेरि पनि नीतिगत चुस्तता दुरुस्तता समस्या कहाँ हो त्यसलाई देन एन्ड देन कसरी एड्रेस गर्ने भन्नेतिर समस्या आइरहेछ किनभने उसले त इन्डिपेन्डेन्टली होइन जस्तो विभिन्न मन्त्रालयको बिचमा जुन किसिमको समन्वयको समस्या छ अथवा एउटाको इन्ट्रेस्ट अर्कोसँग बाँच्ने चाहिने हुनसक्छ जस्तो उद्योग मन्त्रालयले कतिपय करका व्यवस्थाहरूमा सुविधा दिन्छ अर्थ मन्त्रालयले मान्दैन उहाँ त्यसको भुक्तभोगी हुनुहुन्छ भन्दा बित्तिकै त्यसलाई एउटा समन्वयात्मक हिसाबले ओभरअल हाम्रो जाने बाटो कुन हो त्यो बाटोको सँग तादम्यता मिलाउने हिसाबले त्यो गर्न सक्ने उसको ल्याकतै छैन एउटा कुरा यहाँ मैले अलिकति आएका एक दुईवटा कुरामा मैले चाहिँ भन्न चाहन्छु यो हामी नीतिगत पक्ष फेरि यो विषयमा छलफल गरौँ र सानो एउटा व्यापारिक विश्राम लिन्छु मैले यो सेभिङको बारेमा फेरि आउँछु म सानो एउटा विश्राम व्यापारिक विश्रामपछि आदरणीय दर्शकवृन्द सानो व्यापारिक विश्राम यसपछि हाम्रो छलफल जारी रहनेछ ब्याङ्किङ क्षेत्र तरलताको अभाव नीति नियम एकातिर राष्ट्र ब्याङ्कको दबाव आर्थिक उदारता कि लगानी मैत्री वातावरण विकास अर्थतन्त्र र राजनीति उन्नतिको पथमा बेथिति के सुध्रिएला अर्थतन्त्र आज विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द आजको छलफलमा हाम्रा अतिथिहरू हुनुहुन्छ कुशकुमार जोशी पूर्व एफएनसिसिआईका अध्यक्ष र अनिल केसरी शाह ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष त्यसै गरी डाक्टर डिलीराज खनाल म अनिलजीबाट अलिकति प्रसङ्ग पनि ब्याङ्कसँगै जोडेर यो अहिले ब्याङ्कको सिइओलाई असीमित अधिकार दियो र त्यो कारणले सिइओको मोनोपोली बढ्न सक्छ भन्ने किसिमको एक किसिमको रुमर छ त्यसको यथार्थ के हो यो रुमर त मैले पहिलोचोटि यहीँ सुनेको हो होइन कहिलेकाहीँ चाहिँ चेयरम्यानलाई बढिदियो बोर्डलाई बढिदियो सिइओलाई दियो बढिदियो भन्ने मलाई के लाग्छ भनेदेखि आज वित्तीय क्षेत्र जहाँ पुगेको छौँ यसको एउटा मूल कारण पनि हाम्रो रेगुलेटर नेपाल राष्ट्र ब्याङ्क हो जब अरब ब्याङ्क आयो पहिलो प्राइभेट सेक्टरको ब्याङ्क त्योदेखि अहिलेसम्म जुन किसिमले रेगुलेटरले इन्सपेक्सन सुपरभिजन डाइरेक्टिभ्सहरू दिनुभएको छ त्यही कारणले गर्दाखेरि वित्तीय क्षेत्रमै प्रोफेसनलिजम गुड गभर्नेन्स ट्रान्सपेरेन्सी यो स्थितिसम्म आएको छौँ अहिलेसम्म र जुन बाफिया एउटा अहिले नयाँ चाहिँ संशोधित भएर आएको छ बाफियाले पनि अहिले त्यो अम्ब्रेला एक्ट हो सबै वित्तीय क्षेत्रलाई चाहिँ कसरी गभर्न गर्ने भन्ने र बाफियाको कुनै बुदामा हाम्रो डिफ्रेन्सेस होला तर अधिकांश हेऱ्यो भनेदेखि इट इज अ गुड एक्ट वित्तीय क्षेत्रलाई राम्रोसँग मोनिटर सुपरभाइज गरेर अगाडि लिएर जाने र सबभन्दा राम्रो चिज के हो भनेदेखि अरू एक्ट जस्तो होइन बाफिया बाफिया इभल्भ भइरहन्छ किनभने मार्केट चेन्ज भइरहन्छ र त्यो बाफियामा धेरै चेक एन्ड ब्यालेन्स छ सिइओको अधिकार कसरी चेक गर्ने बोर्डको अधिकार कसरी चेक गर्ने किनभने अघि मैले भने यो वित्तीय क्षेत्र वित्तीय संस्थाहरू भनेको चाहिँ एउटा ट्रस्टीको रोल खेल्छौँ हामी चाहिँ होइन डिपोजिटरको फन्ड्सलाई लिएर आएर कसरी राम्ररी लगानी गरेर त्यहाँबाट पुँजी र ब्याज पनि आओस् र डिपोजिटरलाई पनि उहाँहरूको पुँजी र ब्याज दिन सकौँ भनेर त्यही भएर मलाई लाग्दैन अहिले चाहिँ कुनै पनि वित्तीय क्षेत्रमा कार्यरत एउटा संस्था या एउटा मान्छेमा चाहिँ धेरै अधिकार छ भनेर अधिकार जे जति भए पनि त्यो अधिकारलाई चेक एन्ड ब्यालेन्स गर्नलाई धेरै ठाउँहरू छ राष्ट्र ब्याङ्कको अडिट इन्सपेक्सन हुन्छ स्ट्याचुटरी अडिट हुन्छ हाम्रो इन्टर्नल अडिट हुन्छ र जहिले पनि फर आई कन्सेप्ट कुनै पनि काम एकजनाले गर्न सक्दैन ब्याङ्कमा
त्यो चाहिँ माथिबाट तोक लाएर हुने भन्ने काम अहिले वित्तीय संस्थाहरू कुनैमा पनि हुँदैन. एउटा सिस्टम फलो गरेर लोन दिने होस्, अकाउन्ट खोल्नलाई पनि अब त मान्छेले भन्छ मेरै पैसा राख्नलाई यति एउटा किन प्रश्न दिनुपर्छ भनेर, जुन केवाइसी एएमएलको छ त्यो भएर चाहिँ सिओ होस्, बोर्ड होस्, डाइरेक्टर होस्, चेयरमेन होस् या म्यानेजमेन्टमा होस् या कोही पनि वित्तीय संस्थामा कार्यरत मान्छेहरूको चाहिँ चेक एन्ड ब्यालेन्स सिस्टम छ. र त्यही चेक एन्ड ब्यालेन्स सिस्टमले गरेर चाहिँ आज सुनिँदैन कि यत्रो ठुलो फ्रड भयो यो त्यो कहाँ हुन्छ, टाइम टु टाइम फ्रडहरू हुन्छ, त्यो फ्रड पनि चेक एन्ड ब्यालेन्सले नै समातेर नै अगाडि आउने हो. त्यही भएर म त खुसी छु अहिलेको सन्दर्भमा. जोशीजी, यो राष्ट्र ब्याङ्कका गभर्नर बेला बेलामा अलिकति प्रोफेसनलभन्दा अलिक नन प्रोफेसनल भएर कुरा गर्नुहुन्छ. जस्तो अस्ति भर्खर एउटा एक ठाउँमा उहाँले के भन्नुभयो भने यो सामान महँगो भयो, यो ब्याङ्कको ब्याज दरले गर्दा यो उत्पादन बढ्यो र यसको भाउ बढ्यो भने पनि त्यो नकिन्ने, यस्तो गैर जिम्मेवारी कुरा गर्ने गभर्नरले ल्याएको नीति उद्योगिक व्यापारीलाई के अरे व्यावहारिक होला भनेर कसरी हामीले विश्वास गर्ने? तपाईँहरू स्पष्ट भनिदिनुहोस्, अहिलेको गभर्नरले ल्याएको नीति उद्योग व्यवसायलाई सुहाउँदो छ कि छैन? अब राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा नेपाल निजी क्षेत्रले स्वागत गरिसकेपछि त्यो मौद्रिक नीति गलत छ त भन्न मिलेन, त्यो मौद्रिक नीतिको आधारमा कार्यान्वयन गर्ने हो. तर म कन्टेन्टमा जानुपर्दाखेरि अघि अनिलजीले भने जस्तै कुरा, राज्यको पोलिसी के हो वास्तवमा? नेपाललाई समृद्ध बनाउनको लागि हामी चाहिँ ट्रेडमा बेस गर्ने खालको इकोनोमिक पोलिसी बनाउने हो या इन्डस्ट्री अर द अर उत्पादनशील क्षेत्रमा बढी लगानी गरेर त्यसलाई प्रोत्साहन गरेर चाहिँ हाम्रो चाहिँ इकोनोमिक पोलिसी बनाउने हो, त्यसमा डिपेन्ड गर्ने कुराहरू हो. बोल्दाखेरि भन्दाखेरि जस्तो यहाँ चाहिँ प्लानिङ कमिसनले प्लान गर्छ, प्लानिङ कमिसनले सबैसँग सबै मन्त्रालयबाट सबै बजेट लिएर आएर कहाँ जाने भन्ने कुरा ल्याएछ, त्यसपछि अर्थ मन्त्रालय जान्छ, अर्थ मन्त्रालय बजेट बनाउनुहुन्छ, बजेट निकाल्नुहुन्छ. बजेट समयमै आएको हो, 8 खरबको बजेट आएको हो, होइन ठुलो बजेट, अहिलेसम्म ठुलो बजेट. डिस्पर्स कति भयो अहिले? 14%, 6 महिना भइसक्यो. त्यो 14% डिस्पर्स भएर कसरी चाहिँ अगाडि बढ्न सक्छ त्यो एउटा कुरा. र बजेट भनेको त राष्ट्रको अनुहार हो, आर्थिक अनुहार हो नि त, मिरर हो नि त. बजेटले देखाउँछ, बजेटले के भन्छ? इन्डस्ट्रीले बढावा दिने भन्छ, होइन आयात प्रस्थापन गर्ने भन्छ, कृषि क्षेत्रमा लगानी गर्ने भन्छ, हाइड्रो पावरमा लगानी गर्ने भन्छ. तर लगानी गर्ने आधारहरू कहाँबाट छ त? त्यसपछि कार्यान्वयन कसरी भइरहेछ? त्यत्रो रिकन्स्ट्रक्सनको त्यत्रो प्रोजेक्ट छ आइरहेछ, त्यो बजेट कसरी लगानी भइरहेछ? रिकन्स्ट्रक्सन बजेट नै तपाईँ डिस्पर्स भइरहेको छैन भने चाहिँ त्यो पैसा कहाँ गइरहेछ भन्ने कुरा एउटा कुरा. तर चाहिँ मुख्य कुरा के भने, हामी नेपाली उद्योगीहरू उद्योग गर्ने हो या आयात गर्ने मात्र हो, त्यो कुरामा प्रष्ट भयो भने हामी त्यो त्यही दिशामा जान्छौँ. उहाँले अघि भनिहाल्नु भयो यहाँ इन्डस्ट्री गर्नुभन्दा त बरु मलेसियामा गएर इन्डस्ट्री गरेर त्यही सामान नेपालमा ल्याएर सस्तो पर्न सक्छ कि होइन? पोलिसी र सरकारको सपोर्ट सिस्टम जहाँ राम्रो भयो त्यहीँ जाने हो. तर हामी नेपाली भएर बाध्य छौँ कि नेपाललाई बनाउनुपर्छ, नेपालमा इन्डस्ट्री ल्याउनुपर्छ, नेपालको स्रोतले परिचालन गर्छ, नेपालमा हामीले रोजगार दिनुपर्छ भनेर हामी लागिपर्ने मान्छेहरूको गति के छ त? अहिले एक्सपान्सन त भइरहेको छैन. सरकारले आयात प्रस्थापन गर्ने भन्ने कुराहरू छ, तर सरकारी बजेटमा सामान खरिद गर्दाखेरि विदेशी सामानै खरिद गर्नुपर्ने भने सरकारी त्यो तपाईँको अहिले यो सरकारी खरिद गर्ने प्रक्रिया होइन, सार्वजनिक खरिद निकायहरूले गर्ने प्रक्रियामा वर्ल्ड ब्याङ्क र एडिबीको चाहिँ सिस्टम हाल्नुहुन्छ भने कसरी नेपाली सामान खरिद गर्नुहुन्छ? समस्या त्यहाँ हो कि मार्केट त नेपालकै हो नि. 2.8 करोड बस्ने नेपालको आफ्नो पर्चेसिङ क्यापासिटी यति बढिसकेको छ, डिमान्ड धेरै छ, सप्लाई गर्ने मान्छे कम छ नेपालीहरू, र सप्लाई गर्दा बाहिरको सप्लाई कस्ट चाहिँ कम भएको हुनाले नेपाली इन्डस्ट्री फस्टाएको छैन भने नेपाली इन्डस्ट्रीलाई कसरी प्रोडक्टिभ र कसरी कम्पिटेटिभ बनाउने भन्ने वातावरण त सरकारले बनाइदिनु पऱ्यो यदि गर्ने हो भने, इन्डस्ट्री गर्ने हो भने होइन. अहिले हाइड्रो पावरमा कुरा गर्नु, हाइड्रो पावरको पिपिए रेट बढाउन सकेन भने इन्डियाबाट सस्तो पायो भने किन नेपालको हाइड्रो पावर किन्छ? जरुरी छैन. र हाइड्रो पावरको कस्टभन्दा कम लागतमा यदि चाहिँ स्टोरेज अरू नै प्रोजेक्ट आयो, सोलर आयो भने किन हाइड्रो पावर जानु पर्दैछ? भए प्रविधि त बढ्दै जाँदैछ भने चाहिँ त्यो नीति नियमलाई सूक्ष्म रूपले अध्ययन गरेर सरकारले बनाउन सकेर इम्प्लिमेन्ट गर्न सक्यो भने मात्र हामी अगाडि बढ्न सक्छौँ. अब एकअर्काले दोष दिएर ब्याज बढायो भनेर बढ्यो भन्ने भन्दा पनि ब्याज किन बढ्यो उहाँले कसरी देखाउनु भयो? नीति बन्नु पर्यो, सरकारले नीति ल्याउनु, नीति बन्ने मात्र नीति त छ, कारण कारण नगर्ने मान्छेले दण्ड जरिमाना पनि हुनु पर्यो. जसले कारण गर्दैन भनेको दण्ड जरिमाना पनि हुनु पर्यो, दण्ड जरिमाना त काहीँ पनि छैन. हजुर खनालजी, म नीतिमा पनि अलिक फरक, यो नीति नीतिमा पनि मैले पुनर्संरचना गर्नुपर्छ भनेर सुरुमै भने. हजुर,
र अलिकति यो बचतको कुरा गरेर जस्तो बचतमा यद्यपि अहिले बढ्या छ भन्नुभयो फिक्स्डमा तर पनि बचत भनेको के हो भने विगतदेखि तपाईँको 1.5-2% भन्दा सेभिङमा चाहिँ नि ब्याङ्कहरूले तपाईँको इन्ट्रेस्ट नदिने अब त्यसको रेमिफिकेसन तपाईँले त्यसको चौतर्फी चाहिँ नि प्रभाव हेर्नुभयो भने जब तपाईँले नकारात्मक तपाईँको जब ब्याज दर हुन्छ त्यो पनि म्यासिभली 10%-12% चाहिँ तपाईँको मूल्य बढ्ने तपाईँको ब्याज दर चाहिँ 1.5-2% भएपछि त मान्छेले अरूतिर गर्नु पऱ्यो नि त्यसैले कसैले सुन किन्ला वा चाहिँ नि गाडी किन्ला वा त्यसले प्रकारान्तले अनुत्पादनशील क्षेत्रमा मान्छेले पैसा परिचालन गर्नुपर्ने उपयोग गर्नुपर्नेतिर पनि त्यो नीतिले प्रोत्साहित गर्यो त्यसो भएको हुनाले पनि त्यो कोणबाट तपाईँको बचत परिचालन र ब्याजलाई अन्तर सम्बन्धित बनाएर हेर्नुपर्छ र यो रिभ्यू गर्ने बेला हो भन्ने मलाई लाग्छ त्यो कुरा र नीतिगत कुरामा म फेरि के आउँछु भनेदेखि अब यसलाई धेरै कुरा आइसक्यो मैले यसलाई यसरी सूत्रबद्ध गर्नु यो नीतिगत नीति उत्प्रेरित फन्दा भन्नुपर्छ जस्तो मलाई लाग्छ त्यो फन्दा ट्र्याप हामी यस्तो ट्र्यापमा छौँ कि तपाईँको व्यापार गर्ने अनि ब्याङ्किङ वा अरू सेवा क्षेत्रको कारोबार गरेर मात्रै त्यो पनि खास सुविधाजनक अझ काठमाडौँ जस्ता ठाउँमा लगानी गर्ने लगानी पनि सीमित मान्छेहरूले गर्ने अनि सीमित मान्छेहरूले नि त्यसको चाहिँ नि त्यो पुँजी वा सम्पत्तिको चाहिँ नि एकुमुलेट गरेर लिएर जाने अनि अहिले त्यसको एउटा त्यो प्रोसेसमा चाहिँ नि अहिले जुन ढङ्गले ब्याङ्कहरूको भन्नुहोस् न चाहिँ नि नाफा केन्द्रीकृत भएर आएको छ यो त एउटा विचित्र छ जस्तो अहिलो वर्ष तपाईँले हेर्नु पर्ने जुन वर्ष इन्डियाले नाकाबन्दी लगायो सँगै त्यो महाभूकम्पले त्यत्रो विनाश ल्यायो तपाईँले ब्याङ्कहरूको टोटल 28 ब्याङ्कको तपाईँले ठुला ब्याङ्कहरूको नाफा हेर्नुभयो भने धेरै मस्ती छ अघिल्लो वर्षको तुलनामा पनि यो वर्षकै 6 महिनाको हेर्नुभयो पनि बढी छ भन्दा र अनि अहिले जुन 4-5 क्षेत्रमा मात्रै टोटल लगानीको 95% भएको छ त्यसले एक प्रकारले अर्को चाहिँ जुन समस्या आएको छ भन्दा बित्तिकै के हो भने नीतिगत रूपमै हामीले त्यतातिर लगानी गर्नुको निम्ति प्रेरणा गरिरहेछ त्यसो भएको हुनाले सरकारले अहिले चाहिँ उत्पादन क्षेत्रमा लगानी गर भनेर मात्रै पुग्छ अनि सेन्ट्रल ब्याङ्कले उत्पादन क्षेत्रमा तपाईँले लगानी गर्नुहोस् भनेर तपाईँले यसरी किनभने ब्याङ्कले त नाफा नगरिकन त चल्न सक्दैन भन्दा बित्तिकै त्यहाँबाट अहिले कुरा आयो जस्तो उद्योगमा हाम्रो अर्थतन्त्रलाई कुन ढङ्गले अगाडि बढाउने हो भन्दा बित्तिकै उत्पादनशील क्षेत्रमा उद्योगको क्षेत्रमा अथवा कृषिलाई आधार एउटा मेरुदण्ड मानेर नयाँ डिस्कोर्समा जाने हो भने तपाईँले नीतिगत रूपमै कहाँ कसलाई प्रोत्साहित गर्ने कहाँ अर्कोतिर जानको निम्ति चाहिँ प्रेरित गर्ने जसका कारणले उनीहरूको नफामा पनि धेरै प्रतिकूलता नआओस् भन्नको निम्ति तपाईँले यो जुन किसिमको एउटा फन्दामा यो मुलुकलाई घिसारेर लिएर जानुभएको छ नीतिगत कारणले नै यी सबै समस्याहरू चाहिँ उब्जिएका छन् त्यो रुटमा त्यो जरामा तपाईँले चाहिँ नि नहानिकन करेक्सन नगरिकन चाहिँ हुँदैन त्यसो भएर पनि विश्व अनुभवले तपाईँले एकातिर अहिले जस्तो यस डिजिजले के भन्छ 2030 तपाईँले कोही पनि गरिब नहुनु खाद्य सुरक्षाको ग्यारेन्टी होस् कोही पनि चाहिँ बेरोजगार मात्रै नहुनु होइन टु सम्पूर्ण रूपमा तपाईँले उत्पादनशील रोजगारी र अनि डिसेन्ट चाहिँ इम्प्लोइमेन्ट तपाईँले प्रोभाइड गर्नुपर्छ अनि युनिभर्सल सोसल सर्भिस चाहिँ तपाईँले प्राप्त गर्नुपर्छ भनेर तपाईँले त्यो कमिटमेन्ट गर्नुभएको छ त्यो कमिटमेन्ट भनेको के त भने नयाँ ढङ्गले तपाईँले अर्थतन्त्रलाई ट्रान्सफर्म गर्छु भनेको पुनर्संरचित संरचनासहित तपाईँ अगाडि जान्छु भनेको तर तपाईँले हिँड्नु भएको छ के त भन्दा उही बिजनेस एज युजुअल हिसाबले जुन अहिले हामी यहाँ चर्चा गरिरहेका छौँ र समस्या आइरहेको छ त्यसैलाई निरन्तरता दिने हामीले चाहिँ अगाडि बढिरहेका छौँ त्यसो भएर पनि द टाइम हेज कम समय आएको छ मूल रूपमा नीतिमा त्यसपछि त्यो नीतिको करेक्सन सँगै कार्यान्वयनतिर पनि चाहिँ विशेष नीति बनाउने भन्दा पनि कार्यान्वयन पक्ष बलियो हुनु पर्यो भन्ने यहाँको नीति पहिलो कुरा नीतिमै सच्याउनुपर्छ मैले भनिहालेँ नीतिगत उत्प्रेरणद्वारा यो फन्दामा तपाईँले ल्याउनु भएको छ के त्यो भने के त भन्दा तपाईँले व्यापार नगरिकन सरकारको राजस्व पनि आउँदैन व्यापार नगरिकन ब्याङ्किङ सिस्टम पनि चल्दैन होइन भन्ने ढङ्गले जुन चाहिँ तपाईँको सुरुमै मैले भने जस्तो तपाईँको व्यापारिक र वित्तीय कारोबारलाई मात्रै प्रोत्साहित गर्ने र प्रकारान्तरले त्यसले अनुत्पादनशील क्षेत्रमा मात्रै लगानी गर्ने र जसोतसो अर्थतन्त्र चाहिँ नि चलायमान गराएर लिएर जाने जुन चरित्रसहितको अर्थतन्त्रलाई तपाईँले बढावा दिनुभएको छ नीतिगत रूपमा त्यो रूपमै करेक्सन गर्ने र अनि कार्यान्वयनलाई पनि त्यो करेक्सन सहित एउटा प्रभावकारी कार्यान्वयन गर्नेतिर जानुपर्छ भन्ने मेरो भनाइ अब अनिलजी हामी
समय पनि अन्त्यन्तमा आइपुगेका छौँ। तपाईँ जस्तो इनर्जेटिक पर्सनालिटीले आखिर मुलुकको उन्नति भने आर्थिक उन्नति नै हो, आर्थिक उन्नति नगरिकन आर्थिक विकास नगरिकन मुलुकको राजनीतिले मात्रै मुलुक सम्पन्न हुने होइन। त के गर्नु पर्ला टु दि पोइन्ट भन्नुपर्दाखेरि राज्यले लिनुपर्ने, सरकारले उपभोग गर्नुपर्ने, उपयोग गर्नुपर्ने नीति के हुनसक्छ तपाईँको बुदागत रूपमा तपाईँले भन्नुपर्दा? सर पब्लिकलाई मात्रै होइन, यो सरकारलाई पनि, सरकारलाई पनि एउटा लेसन होस्। सर्वप्रथम चाहिँ यहाँले भन्नुभएको प्रश्नमा म कहाँबाट सुरु गर्न चाहन्छु भनेदेखि, हामीले बिर्सिनु हुँदैन हामीले संविधान, नयाँ संविधानलाई कार्यान्वयन गरेका छौँ। यो एउटा गणतान्त्रिक संविधान हो, सातवटा प्रान्त बनेको छौँ, लोकल इलेक्सनको मुखमा छौँ हामी, लोकल इलेक्सन पनि हुन्छ होला, त्यसपछि प्रान्तीय इलेक्सन हुन्छ। पहिला हामीले भुल के गर्यौँ भने हिजोको मात्रै कुरा गऱ्यौँ, भोलिको कुरा गरेनौँ। त्यो भुल हामी अब अर्थतन्त्रमा नगरौँ। सातवटा प्रान्त भएपछि आर्थिक नीति एउटा होइन, एउटा प्लस सातवटा हुनु पऱ्यो। अब चाहिँ यो जो बालुवाटारमा बस्नुहुन्छ, सिंहदरबारमा बस्नुहुन्छ, नेसनल प्लानिङ कमिसनमा बस्नुहुन्छ, उहाँहरूले बुझ्नु पऱ्यो कि अब उहाँहरूले भनेको नीति मात्रै कार्यान्वयन हुँदैन। उहाँहरूले भनेको नीति यही उपत्यकामा होला, त्यो पनि होला नहोला भगवानै जानुहोस्, तर सातवटा प्रान्तमा आफ्नै नीति हुन्छ, हाम्रो आफ्नै चिफ मिनिस्टर हुन्छ, अर्थमन्त्री हुन्छ, हाम्रो आफ्नै नीति हुन्छ। प्रान्त एकको आफ्नो हुन्छ भने प्रान्त सातको आफ्नो हुन्छ, र त्यो उहाँहरूले आफ्नो हेर्नुहुन्छ। मैलाई के चाहिएको छ त, होइन म टुरिज्मतिर लाग्ने हो कि, म म्यानुफ्याक्चरिङतिर लाग्ने हो कि, हाइड्रोतिर लाग्ने हो कि, मेरो स्रोतहरू के छ भनेर उहाँहरूले काठमाडौँ हेर्नु हुँदैन कि काठमाडौँले के गर्छ, मैले के गर्नुपर्छ, किनभने यो प्रान्तको जनताले त मलाई भोट गरेर लिएर आएको छ नि। त्यसपछि काठमाडौँमा दुईवटा संसद सभासद पठाउनु भएको छ होला, या पार्लियामेन्टेरियन पठाउनु भएको छ होला, तर मलाई त यहाँ 200 या कतिवटा 100 त लोकल लेजिस्लेटरमा इलेक्ट गर्नुभएको छ, त्यहाँ हरेक मन्त्रालय हुन्छ, आफ्नै संरचनाहरू हुन्छ। त्यही भएर म वित्तीय क्षेत्रमा कार्यरत सबैजना ब्याङ्करसँग हामी चाहिँ कहाँ छौँ भनेदेखि, जब त्यो इलेक्सन हुन्छ, जब सातवटा प्रान्तमा चिफ मिनिस्टर, अर्थ मन्त्रालय, उहाँहरूको क्याबिनेट बन्छ, त्यो बेलामै हामीहरू उहाँसँग कुरा गर्न सुरु गर्न चाहन्छौँ। किनभने हाम्रो एउटा विश्वास के छ भने, बाटो ठिकमा हिँड्यो भनेदेखि, कहिले चाँडो हिँड्नुहोला, कहिले ढिलो हिँड्नुहोला, तर गन्तव्यतिर पुगिरहेको हुन्छ। पहिलोदेखि नै गलत बाटोतिर हिँड्यो भनेदेखि त जति चाँडो हिँडे पनि त्यो गन्तव्यभन्दा परै गइरहेको हुन्छौँ नि, होइन? अब त्यही भएर चाहिँ जुन चाहिँ पूर्वमा भएको प्रान्तले एउटा आर्थिक नीति बनाउँछ, त्यो पश्चिमको प्रान्तले त्यही नीति बनाएर उहाँहरू सक्षम हुनु हुँदैन, उहाँहरूले आफ्नै बनाउनुपर्छ। एउटा त्यो नीति बनाउनेमा चाहिँ वित्तीय क्षेत्र होस्, निजी क्षेत्रको अरू संस्थाहरू होस्, हामीसँग पनि एउटा कुरा गर्नु पऱ्यो, ताकि तपाईँको प्रान्तलाई के चाहिन्छ त, किनभने भोलि उहाँहरूले त्यो प्रान्तको जनताले यो फेडरल स्ट्रक्चर चाहिएको सिर्फ एउटा कारणले हो, हाम्रो आर्थिक उन्नति होस् भनेर, हाम्रो जीवनस्तर यहाँबाट यहाँ पुगोस्, हाम्रो चुलोमा दुई चार छाक राम्रो भात पकाओस्, हाम्रो सेवा र वस्तु जुन उत्पादन गर्छ त्यो राम्रो मूल्यमा हामीले बेच्न सकौँ, हामीलाई राम्रो हेल्थ केयर होस्, बच्चा राम्रो स्कुलमा जान सकोस् भन्ने, त्यति हो उहाँले चाहनुभएको काम, हामी नै गर्छौँ भन्नुभएको छ। तर के गर्ने त, कहीँ सिमेन्ट फ्याक्ट्री हो भने, कहीँ हाइड्रो होला, कहीँ टुरिज्म हो भनेदेखि, कहीँ अरू चिज होला, त्यो चिज के हो भनेर काठमाडौँले सकेन, पश्चिमदेखि पूर्व हेर्न, प्रान्त एकदेखि प्रान्त चार, त्यति बेलामा मेचीदेखि महाकाले हेर्नु सकेन, त्यही भएर प्रान्त बनाएको हो हामीले। यो प्रान्त बनाएको जनताले चाहिँ यहाँ पनि एउटा चिफ मिनिस्टर बनोस्, मन्त्रालयहरू बनोस्, मन्त्री बनोस् भनेर होइन, काठमाडौँले हामीलाई आर्थिक उन्नति दिनु सकेन, त्यही भएर हाम्रो प्रान्तमा चाहिँ हाम्रै चिफ मिनिस्टरले हाम्रो प्रान्तको चाहिँ आर्थिक उन्नति दिन्छ भनेर। यो जातीय, सामाजिक, धार्मिक, राजनीतिक कारणले प्रान्त बनेको होइन हाम्रो देशमा, हाम्रो देशमा जनताले चाहेको प्रान्त चाहिँ आर्थिक उन्नति होस् भनेर, किनभने हाम्रो आर्थिक उन्नति गर्नलाई के चाहिन्छ भनेर काठमाडौँले बुझ्नु सकेन, हाम्रै चिफ मिनिस्टरले बुझ्छ भनेर उहाँले बनाउनु भएको हो यो प्रान्तहरू। त्यो प्रान्तहरूलाई चाहिँ कुन खम्बामा अर्थतन्त्र उभाउने हो भनेर अगाडि बढ्यौँ भनेदेखि राम्रो हुन्छ। हेल्दी कम्पिटिसन प्रान्तहरूमा भयो, जस्तै सरले भन्नु भइरहेको थियो होइन, देशहरूले यति ट्याक्स ब्रेक दिन्छ, यो पावर यति कममा दिन्छु, जग्गा फ्री दिन्छ भन्दाखेरि उही प्रान्त दुईले यो गरेर आएको छ, प्रान्त चारले पनि यो गर्नु पऱ्यो, योभन्दा बढी गर्नु पऱ्यो भन्यो भनेदेखि, अनि त्यसपछि त्यहाँ आर्थिक गतिविधिहरू बढ्छ, त्यो भयो भनेदेखि यो गणतन्त्रको साँच्चीकै के हो यसको यो गन्तव्य भने हामी पुग्न सक्छौँ। तर त्यो भएन भने एउटा चिज त हुन्छ, जस्तै आज गभर्मेन्टको रेभेन्यू जेनेरेट भएको छ, एक्सपेन्डिचर भएको छैन भनेदेखि प्रान्त भनेको जनता यहाँले कति बुझ्नु भएको छैन, कि छैन, ट्याक्स लाग्छ, अब प्रान्तीय ट्याक्स लाग्छ जुन अहिलेसम्म लागिरहेको थिएन, किनभने त्यो प्रान्त पनि चल्नु पऱ्यो, जुन ट्याक्स अहिले तिरिराख्नु भएको छ नेपाल सरकारलाई त्यो त तिर्नै पर्छ, आफ्नो प्रान्तलाई पनि अर्को ट्याक्स तिर्नुपर्छ, किनभनेदेखि उहाँहरू त्योलाई पनि त होइन, एउटा लेजिस्लेसन, चिफ मिनिस्टर, मन्त्रालयहरू त्यो सबै चलाउनुलाई त पैसा त चाहियो, काठमाडौँले मात्रै पैसा पठाएर पनि त्यो इन्भेस्टमेन्ट भन्छु म हेर्ने हो भनेदेखि, किनभनेदेखि ट्याक्स तिरेर 10 रुपियाँ ट्याक्स तिर्छु, त्यसको 1000 रुपियाँ फाइदा पाउँछु भनेदेखि म 10 रुपियाँ ट्याक्स तिर्छु नि, तर यो नहोस् अहिलेको बजेटमा जस्तै रेभेन्यू जाने कार्यान्वयन हुने ट्याक्स चाहिँ तिर्नुपर्ने,
ट्याक्स तिरेर पनि बाटोघाटो पनि भएन, केही अरू पनि भएन भनेदेखि अनि यहाँले भन्नुभयो त्यो दोहोरो भारमा चाहिँ त्यही पर्छ, त्यो नहोस् भन्ने हामी सबैजनाको चाहना छ। त्यो नहुनलाई हामी सबै मिलेर गर्नुपर्छ। फेरि राजनीतिमा आउनु भएको चिफ मिनिस्टरले मात्रै गर्ने होइन, वित्तीय संस्थाको नेपाल ब्याङ्कसँग अगाडि बढ्छ, उहाँहरू अगाडि एफएनसिसिआइसिएनआई जनताको सहभागिता पनि हुनुपर्छ, एकदम हुनुपर्छ, ताकि आर्थिक नीति यो नयाँ नीति हो, प्रान्तको नयाँ आर्थिक नीति भन्छ, त्यो बाटो ठिकमा चलौँ। कति चाँडो कुन प्रान्त चल्छ भने त्यो अर्को कुरा हो, तर बाटै गलतमा हिँड्न लायो भनेदेखि त हामी कहिले पनि गन्तव्य पुग्दैन। कुशजी, अब आखिर अनिलजीले भने जस्तै सातवटा प्रान्तका हामी नेपाली र हाम्रो मुलुक सातवटा प्रान्तमा विभाजित भएको अवस्था र त्यहाँको स्रोत, त्यहाँको जे जे सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई एउटा आर्थिक उन्नतिका लागि र मुलुकको त्यो क्षेत्रको र समग्र मुलुकको उन्नतिका लागि उद्योगी व्यापारीको तर्फबाट गर्नुपर्ने बुदागत रिपोर्ट उहाँले भने जस्तै वास्तवमा चाहिँ अब हामीले संहिता खोजेको भनेको चाहिँ कर्णालीको मान्छेले काठमाडौँले हाम्रो कुरा सुनेन अथवा चाहिँ डडेलधुरा मान्छेले काठमाडौँ हाम्रो कुरा सुनेन, हामी सुदूरी भयौँ, हामी धेरै पछि पऱ्यौँ, विकास हुनु पऱ्यो भन्ने कुरा एउटा आवाज उठेको हुनाले प्रान्तीय सरकार भएको हुना प्रान्तको स्रोतले कसरी पहिचान गर्न सकिन्छ, मानव र प्राकृतिक स्रोत कसरी पहिचान गरेर हामी धनी समृद्ध हुनसक्छौँ भन्ने कुरा आफ्नो छ, र राष्ट्रको एउटा चाहिँ पोलिसी त हुन्छ, नीति नियम त हुन्छ, राष्ट्र कहाँ अगाडि बढ्ने, तिन खम्बे नीतिमा बन्ने कि दुई खम्बे नीतिमा बन्ने कि आर्थिक उदारीकरण गर्ने कि क्लोज इकोनोमी बन्ने कि भन्ने कुरा राष्ट्र नीति त हुन्छ। हाम्रो निजी क्षेत्रको एउटै मात्र भनाइयो अहिलेको सरकारले, सरकारले जुन संविधान बनायो, संविधान बनाउँदा मिश्रित अर्थतन्त्रको कुराहरू ल्यायो, हामी उदारीकरणको कुरा गर्छौँ, उहाँ समाजमुखी अर्थतन्त्रको विकास गर्ने भन्ने कुरा आयो, पहिले समाजमुखी बन्ने होइन, त्यो त पछिको कुरा हो, पहिला अर्थतन्त्र विकास गरौँ न। तिन खम्बे नीति भनेको के हो, कसरी तिन खम्बे नीति हुनसक्छ, यो कुरामा हाम्रो धेरै डिबेट भयो, डिबेट भए तापनि अनिलजीले भने जस्तै प्रान्तीय सरकार भएको खण्डमा प्रान्तले आफ्नो क्षेत्रको समृद्धिको लागि मरेर उसले काम गर्छन्, किनभने डेडिकेटेड हुन्छ आफ्नो क्षेत्रको, त्यसले गर्दा क्षेत्रभित्र कम्पिटिसन। अब अहिले हामीले हाम्रो लगानी कहाँ गर्ने भन्दाखेरि हामी इन्डियामा गर्ने कि चाइनामा गर्ने कि अथवा विदेशमा गर्ने कि भन्ने सोच्ने भन्दा अहिले चाहिँ अब आफ्नै प्रान्तमा कुन प्रान्तले बढी हाम्रो सुविधा दिनसक्छ, कुन प्रान्तमा गयो भने हामी मोस्ट कम्पिटेटिभ हुनसक्छौँ भन्ने कुरामा हामी जाने भयो। अब त्यो प्रान्तले पनि कम्पेरिटिभ र कम्पिटेटिभ एडभान्टेज भएको क्षेत्रलाई उजागर गरेर ल तिमी यहाँ लगानी गर्न आऊ, तिमीलाई 10 वर्षको ट्याक्स हामी हलिडे गर्छौँ, यो यो तिमीले यो जग्गा दिन्छौ, यदि तिमी कस्ट कम्पिटेटिभ हुन्छ भने त्यहाँ लगानी गर्छ। त्यसो त्यसले गर्दा अन्तर प्रान्तीय चाहिँ त्यहाँ कम्पिटिसन हुने भयो, हेल्दी कम्पिटिसन हुनुभएको खण्डमा अनि राष्ट्रको विकास हुनसक्छ भन्ने एउटा अवधारणा हो। तर हाम्रो नीति के त, नीति भनेको हामीसँग भएको स्रोतलाई उचित माल मूल्यमा हामीले उचित मात्रामा कसरी उत्पादनशील बनाउन सक्छौँ त्यहाँ जानु पऱ्यो। स्रोत बगेर गइरहेछ, पानी बगेर गइरहेछ, हाम्रो जन के अरे हाम्रो मानव संसाधन भनौँ न, ह्युमन रिसोर्सेस बाहिर विदेश बगेर काम गरिरहेछ, काम गर्दै नै तिन नै हुन्। तर राज्यले बुझ्नु पर्ने कुरा नै हाम्रो निजी क्षेत्र धेरै सक्षम छ, यस्तो अप्ठ्यारो परिस्थितिमा हामी बाँचिरहेछौँ, यहाँ काम गरिरहेछौँ, ऊर्जाको सङ्कट अहिले बिस्तारो समाधान हुँदैछ, बाटोघाटो छैन, संरचना छैन, हाम्रो ल्यान्डिङ कस्ट, हाम्रो ट्रान्सपोर्ट कस्ट यति हाई छ, र पनि हामी काम गरिरहेछौँ, कम्पिटेटिभ बन्नु खोजिरहेछौँ भने यस्तो ऊर्जनशील भएको ऊर्जा यो निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने भन्ने राजनीति हुनु जरुरी पऱ्यो। उहाँले भने जस्तै हाम्रो निजी क्षेत्र अहिले विदेशमा गएर राम्रोसँग कमाइरहनु सकेको छ, नेपालमा त्यति वातावरण नयाँ कहाँ पुग्थ्यो होला, होइन, हाम्रै दाजुभाइ दिदीबहिनीहरू को उत्पादनशील उमेर बाहिर गएर विदेशी मुलुकमा गएर त्यस्तो राम्रोसँग मिहिनेत गरेर कमाएर बसिरहनु भएको छ, त्यो नेपालमा आइदिए कति हुन्थ्यो होला हामी, तर त्यो हुन सकेन नि त। त्यसले गर्दाखेरि राज्यको नीति नेपालको स्रोतलाई परिचालन कसरी गर्न सकिन्छ भन्ने बारेमा जाने, र अर्को दोस्रो कुरा ट्याक्स पेयर जसले ट्याक्स दिन्छ ट्याक्स पेयर राइट्स पाउनु पऱ्यो, हामीले कहाँ छ ट्याक्स पेयर राइट्स, तपाईँले सिआइपी भनेर एउटा घोषणा गर्छ के पाउँछ हामीले सिआइपी भएर, मैले बढ्दा ट्याक्स तिरेर मैले के पाउने, उसले ट्याक्स पाउँदैन उसले के पाउने, बराबर हो, एउटा पसलले भ्याट तिर्छ अर्को पसलले भ्याट तिर्दैन, बुझ्दै बराबर हो, एउटाले ट्याक्स चल्छ अर्को ट्याक्स चल्दैन बराबर हो, भनेपछि किन ट्याक्स नचल्ने त, किन भ्याट तिर्न त, किन मैले ट्याक्स बढी तिर्ने भन्ने कुरा आउँछ आउँदैन। सो जसले बढी ट्याक्स तिर्छ त्यसले राज्यले सबभन्दा योगदान दिन्छ, यो मान्छे ट्याक्स पेयर हो, यसलाई सम्मान गर्नुपर्छ भन्ने नारा मात्र होइन, कारण हुनु पऱ्यो नि, फास्ट ट्र्याकमा काम गरिदिनु पऱ्यो, उसकोले अझ बढी इन्डस्ट्री ल्याओस्, अझ बढी उसको बिजनेस बढोस्, जसले गर्दा रोजगारी बढ्न सक्छ, त्यो आधारमा राज्यले पहिचान गर्नुपर्ने कुरा भने यो स्रोतलाई परिचालन गर्ने अङ्ग भनेको निजी क्षेत्र नै हो। निजी क्षेत्रलाई तपाईँले माथि ल्याउनु भयो भने बल्ल राज्य अगाडि बढ्छ, चाहे जतिवटा प्रान्त बनाउनुहोस् या नबनाउनुहोस्। यो निजी क्षेत्रको लगानीका सन्दर्भमा हामी विगतदेखि युगौँ युगदेखि हामीलाई थाहा भएदेखि
हामी यो कृषि प्रधान देश भनिरहेका छौँ र कृषिका सम्भावनाहरू पनि प्रशस्त छन्, तर निजी क्षेत्रले त्यति कृषिमा इन्ट्रेस्ट दिए जस्तो देखिँदैन नि। कृषिमा किन इन्ट्रेस्ट नदिने? कृषिमा भएको कुरालाई तपाईँले बङ्गलादेश र इन्डियाबाट चाइनाबाट सामान मगाएर ल्याउनुहुन्छ, आयात वर्षमा किन इन्ट्रेस्ट दिने तपाईँले? मलमा तपाईँले दिनुभएको छ, के सब्सिडी दिनुभएको छ, बाहिर सब्सिडी दिन्छ त। तपाईँको प्रोडक्सनको कस्ट चाहिँ कम्पिटेटिभ हुनुपर्ने सरकारले के वातावरण बनाइदिने? सरकारले मोनिटर गर्ने, तपाईँले दिएको इन्सेन्टिभ तपाईँले मिसयुज नगर भनेर मोनिटर गर्नु पऱ्यो नि। मिसयुज हुन्छ कि डरले नीति नै कारण नगरिदिने भएपछि कहाँबाट त नीति कारण गर्नुहुन्छ? पहिलो कुरा त नीति बनाएपछि नीतिलाई रोक्नको लागि, मिसयुज हुन्छ कि रोक्नको लागि जुन एउटा लामो रेड टेपिजम छ नि, यति धेरै छ, त्यो नीति कारण हुँदै हुँदैन। काम गर्नु देऊ न पहिला सुरुमा, अनि कारण गर्दाखेरि के भयो, उसले मिसयुज गर्नु, उसले दण्ड जरिमाना दियो एकजनालाई, कसले पाएछ दण्ड जरिमाना मिसयुज गरे मान्छेले पाएछ छैन नि। त्यसकारण कार्यान्वयन गर्ने पक्ष धेरै फितलो छ, कसैसँग ओनरसिप छैन। दुःख लाग्दो कुरा भने हामी ट्याक्स पेयर मान्छे 600-700 सभासदले कति पैसा खान्छ? एउटा सभासदले वर्षमा 6 करोड उसको चाहिँ डिस्पर्स हुन्छ, उसले पाउँछ उसले प्रायोरिटी, त्यो कहाँबाट जान्छ? हाम्रो पैसाले जाने होइन। एउटा सभासदले कति पैसा पाउँछ महिनामा? के काम गर्यो? संविधानले कार्यान्वयन गर्नु सक्यो? को बोलिरहेछ? कोही बोलिरहेछ? ट्याक्स पेयरले बोल्नु सक्छ? बोलिरहेछ नि, चुपलाएर बसिरहेछ। किन चुपचाप हाम्रै हुन्छ? तपाईँहरूले जब ट्याक्स तिरेर यति पावरफुल बनाउनु भएको छ, कहाँ छ ट्याक्स पेयर पावरफुल नेपालमा? होइन होइन, ट्याक्स तिरेर त्यो सांसदलाई त पावरफुल बनाउनु भएको छ नि। तपाईँको ट्याक्सले सांसद भएको छ, उसको भुँडी भरिएको छ भने तपाईँले त्यो उसलाई थर्काउनु पनि सक्नु पऱ्यो, औँला ठडाउनु सक्नु पऱ्यो नि त। तपाईँहरू चुपलाएर बसिदिनुहुन्छ? चुपलाएर बसा छैन, औँला ठडाउने कुरा औँला ठडाएको नठडाएको होइन, तर राज्यको नीति नियम कानुनलाई कडा गर्नु पऱ्यो, कानुनलाई तपाईँले लागू गर्नु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो। दण्ड जरिमाना र प्रोत्साहन पुरस्कार दिने व्यवस्था भयो भने अगाडि बढ्छ। दण्ड र पुरस्कारको व्यवस्था राज्यले गर्नु पऱ्यो। अब हामी तपाईँहरूको महत्त्वपूर्ण समय यहाँ खर्चिनुभयो, सायद यहाँहरूले व्यक्त गरेका अभिव्यक्तिहरूले राज्यले पनि आँखा खोल्ला र हाम्रा दर्शकहरूले पनि केही ज्ञान हासिल गर्नुभयो होला। हाम्रो चाहिँ उद्देश्य यहाँहरू तिनैजना विशिष्ट अतिथिहरूलाई हाम्रो यो सन्दर्भको छोटो के अरे परिचय किन दिउँ भने, फेरि तपाईँहरू आज धेरै बेर बसेँ, भोलि बोलाउँदा आउँदिन भन्नुहोला भनेर मैले अलिकति क्लियरेन्स खोजेको तपाईँहरूबाट, कि यो सन्दर्भ हामीले सुरु गरेको तपाईँहरू जस्तै विज्ञहरूबाट नीति कस्तो बन्नुपर्छ, कार्यान्वयन कसरी गर्नुपर्छ र सम्भावनाहरू कहाँ कहाँ छन् र यो नीति कार्यान्वयन र सम्भावनाहरूलाई एउटै टोकरीमा राखेर उत्पादनमुखी बनाऊ, मुलुकको समृद्धि खोजौँ, किनभने हामी मिडिया कर्मीहरू र यो मिडिया पनि एउटा संवाद सेतु मात्रै हो जनता र तपाईँहरू जस्ता विज्ञहरूको बिचको, र त्यो संवाहकले हामीले निर्वाह गरेको भूमिकामा यहाँहरूले आइदिनु भयो, यहाँहरूले विचार राखिदिनु भयो, यसको लागि यहाँहरू तिनैजनालाई हाम्रो यो माउन्टेन टेलिभिजन परिवारको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले तरलताको विषयलाई लिएर एउटा मुलुकमा सम्भावित उद्योग, सम्भावित भोलिको आर्थिक उन्नति र महत्त्वपूर्ण कुरा अनिल शाहजीले भन्नुभयो कि 7 प्रान्तको 7 आर्थिक नीति, यो महत्त्वपूर्ण कुरा छ र मननयोग्य कुरा छ, यसलाई हामी भोलिका दिनमा फेरि समग्र रूपमा व्याख्या गरेर अगाडि बढ्ने प्रयास गर्नेछौँ। यहाँहरूले आजको सन्दर्भ हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको सन्दर्भबाट बिदा चाहन्छु, नमस्कार। ब्याङ्किङ क्षेत्र तरलताको अभाव, नीति नियम एकातिर राष्ट्र ब्याङ्कको दबाव, आर्थिक उदारता कि लगानी मैत्री वातावरण, विकास अर्थतन्त्र र राजनीति उन्नतिको पथमा बेथिति के सुध्रिएला अर्थतन्त्र आज?